स्टुडेन्ट मेरो नाम राज छेत्री हो र म तपाईहरु सबैलाई मेरो आफ्नो च्यानल इन्सेप्सन्स कोचिङ इन्स्टिट्युटमा स्वागत गर्दछु। आज म मोस्ट इम्पोर्टेन्ट जीके क्वेशन सिरिजको पार्ट 1 भिडियो तपाईहरुसँग डिस्कस गर्न गइरहेको छु, जो कि जुन चाहिँ फोर्थ कमिङ डब्ल्यू पुलिस एसआई प्रिलिमिनरी एक्जामिनेसन्स र साथै जुन चाहिँ कन्स्टेबल मेन्स एक्जामिनेसन्स हुन गइरहेको छ त्यसको पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट हुनेवाला छ। र यो भिडियो डब्ल्यू पुलिस एसआई अनि कन्स्टेबलको साथसाथ डब्ल्यूबीसीएस प्रिलिम्स मेन्स आरआरबी एनटीपीसी ग्रुप डी एसएससी सीजीएल सीएचएसएल एमटीएस र जति पनि हाम्रो इन्डियामा वन डे कम्पिटेटिभ एक्जामिनेसन्स हुने गर्दछ सबै कम्पिटेटिभ एक्जामिनेसन्स पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट हुनेवाला छ। यदि तपाईहरु यस भिडियोका पीडीएफ लिंक डाउनलोड गर्न चाहनुहुन्छ र रेगुलर वेमा क्विज टेस्टलाई अटेम्प्ट गर्न चाहनुहुन्छ भने तपाईहरु मेरो टेलिग्राम च्यानललाई पनि जोइन गर्न सक्नुहुन्छ, जसको लिंक मैले यस भिडियोको डिस्क्रिप्सनमा प्रोवाइड गरेको छु। ठीक छ, त स्टार्ट गरौँ आजको सेसन्स र हेरौँ कस्तो टाइपको क्वेशन्स हामीले एक्जाममा स्पेशली डब्ल्यू पुलिस जुन चाहिँ प्रिलिमिनरी एक्जामिनेसन सब एसआई को त्यो एक्जामिनेसन्समा हामीले देख्नमा पाउँछौँ। ठीक छ, त धेरै इम्पोर्टेन्ट छ र यो क्वेशन्सहरुलाई मैले गर्नुभन्दा अघि तपाईहरुले एकपल्ट आफै गर्ने कोशिश गर्नु होला र यो क्वेशन्स धेरै नै इम्पोर्टेन्ट छ। यस प्रकारका क्वेशन्सहरु एक्जाममा सोध्ने धेरै सम्भावना छ। ठीक छ, त सबभन्दा आजको जुन चाहिँ हाम्रो पहिला क्वेशन छ क्वेशन नम्बर 1 लाई ध्यानले पढ्नु होला र आफै एन्सर गर्ने ट्राई गर्नु होला। क्वेशन के हो भन्दाखेरि चाहिँ सर्वोदय स्ट्यान्ड्स फर सर्वोदयको अर्थ चाहिँ के हो भनेर सोध्दैछ। त अप्सन्स दिएका छ हामीलाई टोटल रिभोल्युसन, नन कोअपरेसन्स, अपलिफ्टमेन्ट अफ अल और नन भाइलेन्स भनेर भन्दैछ। त यस क्वेशन्सको जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो हुन्छ अपलिफ्टमेन्ट अफ अल, अर्थात जुन चाहिँ हामीले यसलाई के भन्नु सक्छ भन्दाखेरि चाहिँ सबैको उन्नतिलाई नै के भनिन्छ एक्चुअलमा सर्वोदय भनिन्छ। र जुन चाहिँ यो सर्वोदय भन्ने जुन चाहिँ वर्ड थियो यो सबैभन्दा पहिला चाहिँ हाम्रो राष्ट्रपिता जुन चाहिँ महात्मा गान्धीजीले लिनुभएको थियो या युज गर्नुभएको थियो यो टर्म। हेर्नु होला तपाईहरुले यहाँबाट सर्वोदय इज अ टर्म जसको अर्थ या मिनिङ चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ यो युनिभर्सल अपलिफ्ट हुन्छ या त सबैको के हुन्छ उन्नति या प्रोग्रेस अफ अल। जुन चाहिँ टर्म थियो सबैभन्दा पहिला चाहिँ हाम्रो महात्मा गान्धीजीले चाहिँ हाम्रो राष्ट्रपिता महात्मा गान्धीजीले चाहिँ यसलाई कोइन गर्नुभएको थियो र यो खासै यो चाहिँ कहाँबाट लिएको भनेर भने के भन्ने जन रस्किन्सको जुन चाहिँ पोलिटिकल इकोनोमी थियो जसको नाम चाहिँ के हो भने के भन्ने अन टु दिस लास्टबाट चाहिँ यो टर्मलाई चाहिँ एक्चुअलमा चाहिँ लिएको थियो। ठीक छ, त स्पेशली यो टर्म चाहिँ कसले युज गर्ने गर्थ्यो भनेर भन्दाखेरि चाहिँ महात्मा गान्धीजीले चाहिँ यसलाई युज गर्ने गर्थ्यो स्पेशली आफ्नो पोलिटिकल फिलोसोफीलाई सो गर्नुको लागि चाहिँ। ठीक छ, त तपाईहरुको जुन चाहिँ करेक्ट एन्सर हुन्छ सर्वोदयको अर्थ के हुन्छ भने के भन्ने अपलिफ्टमेन्ट अफ अल अर्थात प्रोग्रेस अफ अल पनि तपाईहरुले यसलाई भन्नु सक्नुहुन्छ। ठीक छ, त क्वेशन नम्बर 2 मा हेरौँ। त क्वेशन नम्बर 2 लाई मैले गर्नुभन्दा अगाडि तपाईहरु एकपल्ट मजाले हेर्ने र आफै पहिला एन्सर गर्ने ट्राई गर्ने। त क्वेशन नम्बर 2 मा के लेखेको छ हेर्नुहोस् त, द विजय स्तम्भ द टावर अफ भिक्ट्री पनि भन्छ एट चितोर वाज बिल्ड बाई। ठीक छ, जुन चाहिँ विजय स्तम्भ छ यसको निर्माण चाहिँ कसले गरेको थियो भनेर क्वेशन सोधिँदैछ। अप्सन्स दिएको छ हामीलाई राणा प्रताप, राणा कुम्भा, राणा साङ्गा र बप्पा रावल। त यो क्वेशन्सको जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो हुन्छ राणा कुम्भ। ठीक छ, त जुन चाहिँ टावर अफ भिक्ट्री थियो चितोरमा त्यो कसले बनाएको थियो राणा कुम्भले बनाएको थियो। तपाईले यसको डिटेल एन्सर यहाँबाट हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस् क्वेशन नम्बर 2 को जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो हुन्छ विजय स्तम्भ, अल्सो नोन एज यसलाई अझै के भनिन्छ टावर अफ भिक्ट्री पनि भनिन्छ, जो कहाँनिर छ चितोर राजस्थानमा छ। त याद राख्नु चितोरगढ कहाँनिर छ यो राजस्थानमा छ। त यो कसले बनाएको भने के भन्ने यो कसले बनाएको यो बनाएको राणा कुम्भले। ठीक छ, त यो क्वेशनको जुन चाहिँ करेक्ट एन्सर हुन्छ क्वेशन नम्बर 2 को त्यो हुन्छ हाम्रो अप्सन नम्बर बी। त नेक्स्ट क्वेशन्स तपाईहरु चेक गर्नु होला। नेक्स्ट क्वेशन्स के हो भन्दाखेरि चाहिँ द क्वेशन नम्बर 3 हेर्नुहोस्, द हाइएस्ट ग्रेड एन्ड बेस्ट क्वालिटी कोल इज भनेर भन्दैछ। जुन चाहिँ हाइएस्ट ग्रेड अनि जुन चाहिँ एकदम बेस्ट क्वालिटीको जुन चाहिँ कोइला हुन्छ त्यो चाहिँ कस्तो प्रकारको कोइलालाई भनिन्छ भनेर भन्दैछ। अप्सन्स दिएको छ हामीलाई लिग्नाइट, पिट, बिटुमिनस अनि एन्थ्रासाइट दिएको छ। त यस क्वेशनको जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो हुन्छ एन्थ्रासाइट। ठीक छ, एन्थ्रासाइटलाई के भन्छ बेस्ट क्वालिटी, यानी कि एकदम जति पनि कोइलाहरू छ सबै कोइलाहरूमा चाहिँ एन्थ्रासाइटलाई बेस्ट मानिन्छ। त तपाईहरुले एन्सर यहाँबाट चेक गर्न सक्नुहुन्छ। जुन चाहिँ एन्थ्रासाइट छ यसको बारेमा अलिकति हामीले डिटेलमा जाने भने के हुन्छ भन्दाखेरि चाहिँ एन्थ्रासाइटलाई के भनिन्छ या त यो हाइएस्ट क्वालिटी या त बेस्ट क्वालिटी कोइला, बेस्ट टाइपको क्वालिटी मतलब यो एक प्रकारको बेस्ट क्वालिटी भएको कोइला हुन्छ तपाईको एन्थ्रासाइट। ठीक छ, त एन्थ्रासाइटलाई हेर्नु यो एन्थ्रासाइटको बारेमा चाहिँ के भनिन्छ कि एन्थ्रासाइट इज कन्सिडर्ड के भन्दैछ लिस्ट प्लेन्टिफुल फ्रम फर्म अफ कोल भनेर भन्दैछ। जति पनि कोइलाहरू छ सबै कोइलाहरूमा चाहिँ एकदम कम्ती मात्रामा उपलब्ध जुन चाहिँ कोइला हो त्यो कस्तो प्रकारको कोइला अरे एन्थ्रासाइट। ठीक छ, त नेक्स्ट हेर्नुहोस् लिग्नाइटलाई के भन्छ, यसलाई भन्छ लो ग्रेड ब्राउन कोल भन्छ यसलाई। ठीक छ, लो ग्रेड वाला एकदम न्यूनतम श्रेणीको जुन चाहिँ कोइला हुन्छ त्यो कुन चाहिँ हुन्छ तपाईहरुको लिग्नाइट हुन्छ। ठीक छ, र यो यसको मतलब सबभन्दा धेरै मात्रामा यो जुन चाहिँ लिग्नाइट कोइला छ यो हाम्रो कुन चाहिँ स्टेटमा पाइन्छ भनेर भने नि यसको एन्सर हुन्छ तमिलनाडु। ठीक छ, र नेक्स्ट हेर्नुहोस् तपाईहरुको बिटुमिनस जुन चाहिँ छ बिटुमिनस जुन चाहिँ
कोइला छ यो स्पेशली के को लागि युज गर्छ भने यसको युज चाहिँ स्पेशली कमर्सियल युजमा गरिन्छ। ठिक छ। र जुन चाहिँ डिकेइङ प्लान्ट्सहरूबाट यानि कि जुन चाहिँ सडेको जुन चाहिँ प्लान्ट्सहरू छ त्योबाट जुन प्रकारको कोइला उत्पन्न गरिन्छ त्यस्तो प्रकारको कोइलालाई के भनिन्छ पिट कोल या पिट कोइला पनि भनिन्छ। बात बुझ्नु हुँदैछ तपाईहरुले? ठीक छ। हामीहरू नेक्स्ट हेरौँ क्वेशन नम्बर 4 मा। 4 को जुन चाहिँ करेक्ट एन्सर हुनेवाला छ त्यो के हुनेवाला छ क्वेशन नम्बर 4 लाई ध्यानले पढ्नु होला र आफै एकपल्ट एन्सर गर्ने ट्राई गर्नु होला। क्वेशन नम्बर 4 मा के लेखेको छ हेर्नुहोस्, द एनर्जी द्याट इज प्रोड्युस कमर्सियली फ्रम कोल इज कल्ड भन्दैछ। यानी कि कोइलाबाट जुन चाहिँ कमर्सियली मतलब जुन चाहिँ कोइलाबाट उत्पन्न गरिने जुन चाहिँ एनर्जी हुन्छ त्यसलाई चाहिँ के भनिन्छ भनेर क्वेशन सोधेको छ। त लाइट एनर्जी, काइनेटिक एनर्जी, थर्मल एनर्जी र पोटेन्शियल एनर्जी दिएको छ। त यस क्वेशन्सको जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो हुन्छ तपाईहरुको थर्मल एनर्जी। इम्पोर्टेन्ट क्वेशन्स हो, सोध्नु सक्छ यो क्वेशन्स। ठीक छ। तपाईहरु यहाँबाट हेर्नु सक्नुहुन्छ कि जुन चाहिँ थर्मल एनर्जी हुन्छ त्यसलाई के मतलब त्यो चाहिँ कस्तो प्रकारको हुन्छ अरे जो चाहिँ कोलबाट प्रोड्युस गरिन्छ। ठीक छ। यानी कि जुन चाहिँ कोइलाबाट जुन चाहिँ एनर्जी प्रोड्युस हुन्छ त्यसलाई के भनिन्छ थर्मल एनर्जी भनिन्छ। त ध्यान राख्नु होला, यो क्वेशन्स धेरै नै इम्पोर्टेन्ट छ। त एक्जाममा सोध्नु सकिन्छ यस प्रकारका क्वेशन्सहरु। ठीक छ। नेक्स्ट क्वेशन्स हेरौँ। क्वेशन नम्बर 5 मा के लेखेको छ, द स्पीकर्स बोर्ड इन द लोकसभा इज कल्ड। यानी कि जुन चाहिँ स्पीकर र जुन चाहिँ अध्यक्षको जुन चाहिँ भोट हुन्छ, लोकसभाको जुन चाहिँ अध्यक्षको जुन चाहिँ भोट हुन्छ त्यस्तो प्रकारको भोटलाई चाहिँ के भनिन्छ भनेर भन्दैछ। अप्सन्स दिएको छ कास्टिङ भोट, साउन्ड भोट, डाइरेक्ट भोट अनि इन्डाइरेक्ट भोट। त यस क्वेशन्सको जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो हुन्छ कास्टिङ भोट। यानी कि स्पीकरको भोटलाई कस्तो प्रकारको भोट भनिन्छ अरे कास्टिङ भोट। ठीक छ। त हामीलाई थाहा छ कि स्पीकरले एक्चुअलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्पीकरहरूलाई चाहिँ भोट लाउने अधिकार हुँदैन र तब स्पीकरले त्यतिखेर भोट दिन्छ जतिखेर सिचुएसन्स के को बनिन्छ टाइको बनिन्छ। यानी कि जब टाइको सिचुएसन्स हुन्छ त त्यो केसमा चाहिँ स्पीकरले के गर्ने गर्छ आफ्नो भोट दिने गर्छ र त्यस्तो प्रकारको भोटलाई चाहिँ के भनिन्छ अरे कास्टिङ भोट भनेर भनिन्छ। हेर्नुहोस् तपाईहरुले लेखेको छ स्पीकर र डेपुटी स्पीकर जुन चाहिँ हाउस छ यिनीहरूले भोट गर्नु सक्दैन। जुन चाहिँ लोकसभाको जुन चाहिँ सुरुवात हुन्छ त्यतिखेर चाहिँ यिनीहरूले भोट गर्नु सक्दैन अरे। र जब सिचुएसन्स कस्तो प्रकारको हुन्छ अरे टाइको सिचुएसन जब आउँछ त्यो केसमा चाहिँ जुन चाहिँ भोट स्पीकरहरूले दिन्छ त्यस्तो प्रकारको भोटलाई चाहिँ के भनिन्छ अरे कास्टिङ भोट भनिन्छ। ठीक छ। त यहाँनिर लेखेको छ मैले, हेर्नुहोस् इलेक्सन्स अफ द स्पीकर एन्ड डेपुटी स्पीकर जुन चाहिँ स्पीकर र डेपुटी स्पीकरको जुन चाहिँ इलेक्सन्स हुन्छ यो कसले गर्छ भनेर भने के भनिन्छ जुन चाहिँ पार्लियामेन्टमा जुन चाहिँ मेम्बर हुन्छ। ठीक छ। लोकसभा हाम्रो लोकसभामा जुन चाहिँ मेम्बर हुन्छ लोकसभाको मेम्बरहरू मध्ये नै के हुन्छ भन्दाखेरि चाहिँ लोकसभाको जति पनि मेम्बरहरू छ उनीहरूले नै के गर्छ स्पीकर र डेपुटी स्पीकरको नियुक्ति गर्छ। तपाईहरुले यहाँबाट हेर्नु सक्नुहुन्छ के दिएको छ स्पीकरको बारेमा। त जुन चाहिँ आर्टिकल 93 छ आर्टिकल 93 ले के को बारेमा बताउँछ अरे स्पीकर र डेपुटी स्पीकरको प्रोभिजनलाई लिएर यानी कि जुन चाहिँ प्रोभिजन्स रिलेटेड जति पनि चीजहरू छ त्यसको बारेमा चाहिँ हामीले आर्टिकल 93 बाट थाहा पाउँछौँ। ठीक छ। त आर्टिकल 97 ले अर्को के कुरो हामीलाई बताउँछ भनेर भन्दै चाहिँ यसले स्यालेरी अनि अलाउन्सेस जुन चाहिँ स्पीकर र जुन चाहिँ डेपुटी स्पीकर छ यिनीहरूको जुन चाहिँ चेयरमैन या डेपुटी चेयरमैन जो छ स्पीकरको मतलब तपाईको लोकसभाको उनीहरूको स्यालेरीहरूलाई लिएर चाहिँ डिस्कस गरेको छ आर्टिकल नम्बर 97 मा। त यो ध्यानमा राख्नु होला। त यसै त इम्पोर्टेन्ट छ र पनि सोध्नु सकिन्छ, जे पनि सोध्नु सक्छ। त यहाँनिर अझै एउटा कुरो जो तपाईहरुलाई इम्पोर्टेन्ट हो एक्जाम पोइन्ट अफ भ्यूले त्यो के हो भनेर भन्दाखेरि चाहिँ हेर्ने इट इज द स्पीकर अफ द लोकसभा हु सर्टिफाइड वेदर अ बिल इज मनी बिल ओर नट। कुनै पनि बिल कुनै पनि विधेयक त्यो धन विधेयक हो या हैन त्यो कसले डिसाइड गर्छ अरे यो चाहिँ स्पीकरले डिसाइड गर्छ अरे। र मोस्ट इम्पोर्टेन्ट क्वेशन चाहिँ के बनाउन सक्छ यिनीहरूले भन्दाखेरि चाहिँ आर्टिकल 110 चाहिँ के को बारेमा मेन्सन्स गरेको छ आर्टिकल 110 मा भनेर भन्यो भने के को बारेमा छ यो धन विधेयकको बारेमा छ अर्थात् मनी बिलको बारेमा मेन्सन गरेको छ आर्टिकल नम्बर 110 मा। त यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो जो तपाईहरुले एकदम ध्यानमा राख्नुपर्छ, क्वेशन सोध्छ एक्जाममा। ठीक छ। त क्वेशन नम्बर 6 लाई हेर्नुहोस्। क्वेशन नम्बर 5 को जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो कास्टिङ बोर्ड हुन्छ। नेक्स्ट क्वेशन नम्बर 6 मा के लेखेको छ, द म्याक्सिमम स्ट्रेन्थ अफ द लोकसभा इज स्टिपुलेटेड इन द कन्स्टिट्युसन्स इज अरे। हेर्नु त क्वेशन के छ, क्वेशन एकदम सिम्पल छ कि जुन चाहिँ लोकसभामा जुन चाहिँ म्याक्सिमम सिट छ। ठीक छ। त म्याक्सिमम सिट कतिवटा छ भनेर सोधेको छ। त यहाँनिर जुन चाहिँ म्याक्सिमम स्ट्रेन्थ हुन्छ लोकसभाको त्यो चाहिँ कति छ भनेर सोधेछ। त म्याक्सिमम स्ट्रेन्थ हाम्रो लोकसभाको कतिवटा हो 552 वटा हो। ध्यानमा राख्नु होला, इम्पोर्टेन्ट क्वेशन्स हो। त एन्सर क्वेशन आउन सक्छ एक्जाममा। नेक्स्ट यसको जुन चाहिँ तपाईहरुले की पोइन्ट पनि हेर्न सक्नुहुन्छ यहाँनिर क्वेशन नम्बर 6 को हेर्नुहोस् जुन चाहिँ म्याक्सिमम स्ट्रेन्थ हुन्छ हाम्रो लोकसभाको त्यो कति हुन्छ भने के भन्ने म्याक्सिमम स्ट्रेन्थ 552 छ अरे। जसमा चाहिँ 530 मेम्बर्स चाहिँ स्टेटबाट रिप्रेजेन्ट हुन्छ र 20 मेम्बर्स चाहिँ रिप्रेजेन्ट हुन्छ युनियन टेरिटोरीबाट र 2 मेम्बर्स चाहिँ के हुन्छ अरे जसलाई नोमिनेट गर्छ कसले प्रेसिडेन्टले। त सोध्छ कि जुन चाहिँ एङ्ग्लो इन्डियन कम्युनिटीको जुन चाहिँ दुईटा मेम्बर्स हुन्छ त्यसलाई चाहिँ कसले नोमिनेट गर्छ भनेर सोध्छ। त एन्सर के हुन्छ प्रेसिडेन्टले। ठीक छ। यानी कि 2 मेम्बर्स अफ द जुन चाहिँ एङ्ग्लो इन्डियन कम्युनिटीको त्यसलाई चाहिँ कसले रिप्रेजेन्ट त्यसलाई चाहिँ कसले एपोइन्ट गर्छ या कसले नोमिनेट गर्छ भनेर क्वेशन्स आयो भने के हुन्छ प्रेसिडेन्ट अफ इन्डिया हुन्छ। ठीक छ। भारतको राष्ट्रपतिले। त यहाँनिर हेर्ने एट प्रेजेन्ट हाम्रो जुन चाहिँ भारतको जुन चाहिँ हाम्रो लोकसभा छ या जुन चाहिँ
हाम्रो लोकसभामा चाहिँ स्ट्रेन्थ चाहिँ कति छ अरे एट प्रेजेन्ट हाम्रो 545 ठिक छ। प्रेजेन्टमा चाहिँ जुन चाहिँ लोकसभाको जुन चाहिँ स्ट्रेन्थ छ त्यो कति छ 545। द टर्म अफ द लोकसभा अनलेस डिजोल्भ इज 5 years फ्रम द डेट अफ एपोइन्ट फर इट्स मिटिङ हुँदैछ। हामीलाई थाहा छ कि लोकसभाको जुन चाहिँ ड्युरेसन्स हुन्छ, लोकसभा एउटा पर्मानेन्ट बडी त होइन, यो टेम्पोररी हो। त यसलाई मतलब हर 5 सालमा के हुन्छ भन्दाखेरि चाहिँ लोकसभालाई भङ्ग गर्नु सकिन्छ। ठिक छ। त 5 years यसको के हुन्छ ड्युरेसन्स हुन्छ मेम्बर अफ द लोकसभाहरूको। बात बुझ्नुभयो। त हेरौँ नेक्स्ट क्वेसन नम्बर 8 मा के लेखेको छ। क्वेसन नम्बर 8 मा हेर्नु होला ध्यानले। क्वेसन नम्बर 7 मा के लेखेको छ हेर्नुहोस् त। द टाइप अफ अनएम्प्लोइमेन्ट मोस्टली फाउन्ड इन इन्डिया क्यान बी क्यारेक्टराइज एज भनेर भन्दैछ। हाम्रो इन्डियामा जुन चाहिँ मतलब जुन प्रकारको जुन चाहिँ बेरोजगारी पाइन्छ, जुन प्रकारको बेरोजगारी छ, त्यस्तो प्रकारको बेरोजगारीलाई चाहिँ के भन्छ, त्यस्तो प्रकारको अनएम्प्लोइमेन्टलाई चाहिँ के भन्छ, जुन चाहिँ हाम्रो इन्डियामा बेसिकली पाइन्छ त्यस्तो प्रकारको जुन चाहिँ बेरोजगारी छ, त्यस्तो प्रकारको बेरोजगारीलाई चाहिँ के भनिन्छ भनेर भन्दैछ। त यसको जुन चाहिँ एन्सर हुन्छ त्यो हुन्छ डिस्गाइज अनएम्प्लोइमेन्ट हुन्छ। के हुन्छ डिस्गाइज अनएम्प्लोइमेन्ट भयो। धेरै इम्पोर्टेन्ट छ। त म तपाईँहरूलाई यसको बारेमा डिटेलमा बताउन चाहन्छु कि डिस्गाइज जुन चाहिँ अनएम्प्लोइमेन्ट चाहिँ यो बेसिकली कस्तो प्रकारको अनएम्प्लोइमेन्टलाई भनिन्छ। ठिक छ। त हेर्ने त यो डिस्गाइज एन्ड अनएम्प्लोइमेन्ट चाहिँ एक प्रकारको सिचुएसन्स हो वेन देयर आर के अरे मोर वर्कर्स देन युजुअल टु डु अ पर्टिकुलर जब। जब कुनै पनि प्रकारको मतलब के भनिँदैछ भन्दाखेरि चाहिँ वेयर देयर आर मोर वर्कर्स, यानि कि जब कामभन्दा धेरै जब के हुन्छ अरे वर्कर्स हुन्छ, त्यस्तो प्रकारको सिचुएसनमा जुन चाहिँ अनएम्प्लोइमेन्ट क्रिएट हुन्छ, त्यस्तो प्रकारको अनएम्प्लोइमेन्टलाई चाहिँ के भनिन्छ अरे डिस्गाइज अनएम्प्लोइमेन्ट भनिन्छ। द टाइप अफ अनएम्प्लोइमेन्ट इज कमन इन यस्तो प्रकारको जुन चाहिँ बेरोजगारी छ त्यो हाम्रो भारतमा के छ अरे धेरै कमन छ अरे। र कन्डिसन्स अफ डिस्गाइज अनएम्प्लोइमेन्ट इज क्रिएटेड वेन यस्तो प्रकारको अनएम्प्लोइमेन्ट चाहिँ कहिले क्रिएट हुन्छ अरे जब धेरै वर्कर हुन्छ। युजली जुन चाहिँ जब जति काम छ कामभन्दा जब धेरै वर्करहरू हुन्छ त्यस्तो प्रकारको एम्प्लोइमेन्टलाई चाहिँ के अनएम्प्लोइमेन्टलाई चाहिँ के भन्छ डिस्गाइज अनएम्प्लोइमेन्ट भन्छ। बात बुझ्नुभयो। त यो प्रकारको जुन चाहिँ अनएम्प्लोइमेन्ट छ यो हाम्रो इन्डियामा धेरै कमन मात्रामा देखिन्छ। त क्वेसन नम्बर जुन चाहिँ 7 छ, 7 को जुन चाहिँ एन्सर हुन्छ त्यो के हुन्छ डिस्गाइज अनएम्प्लोइमेन्ट हुन्छ। बात बुझ्नु हुँदैछ। नेक्स्ट हेरौँ क्वेसन नम्बर 8 वेयर इज फरेस्ट रिसर्च इन्स्टिट्युट अफ इन्डिया इज लोकेटेड अरे। भारतको जुन चाहिँ फरेस्ट रिसर्च इन्स्टिट्युट छ यो कहाँनिर अवस्थित छ भनेर सोधेको छ। अप्सन दिएको छ देहरादून, भोपाल, लखनऊ अनि दिल्ली। त्यसको जुन चाहिँ करेक्ट एन्सर हुन्छ देहरादून, उत्तराखण्ड। ठिक छ। एकदम इम्पोर्टेन्ट हो। वेयर इज द फरेस्ट रिसर्च अफ इन्स्टिट्युट अफ इन्डिया इज लोकेटेड यस्तो प्रकारले क्वेसन सोध्छ त एन्सर के हुन्छ देहरादून हुन्छ। तपाईँहरूले यहाँबाट एन्सर चेक गर्नुहुन्छ। क्वेसनको सक्नुहुन्छ यहाँबाट हेर्नुहोस्। देहरादूनमा के छ भन्दाखेरि फरेस्ट रिसर्च इन्स्टिट्युट अफ इन्डिया कहाँनिर छ देहरादून कहाँनिर छ उत्तराखण्डमा छ। ठिक छ। यो के हो भनेर भन्दाखेरि इट इज एन इन्स्टिट्युट अफ द इन्डियन काउन्सिल्स अफ फरेस्ट्री रिसर्च एजुकेसन छ। ठिक छ। एकदम इम्पोर्टेन्ट क्वेसन चाहिँ यो बार बार रिपिट भइरहेको छ यो क्वेसन्स र यो क्वेसन सोध्नु सकिन्छ नेक्स्ट टाइम। त एन्सर के हुन्छ देहरादून हुन्छ क्वेसन नम्बर 8 को। त क्वेसन नम्बर 9 मा हेर्नुहोस् एसडिआर को हामीलाई फुल फर्म बताउनु छ। एसडिआर भनेको के हो भनेर भन्दैछ। त एसडिआर भनेको के हो भने के भन्ने करेक्ट एन्सर के हुन्छ स्पेसियल ड्रइङ राइटलाई के भन्छ स्पेसियल ड्रइङ राइटको लागि यो स्ट्यान्ड गर्छ एसडिआर को फुल फर्म हो। बात बुझ्नुभयो। नेक्स्ट हेरौँ क्वेसन नम्बर 10 मा के लेखेको छ यो टाइपको जुन चाहिँ क्वेसन नम्बर 10 मा जो क्वेसन देखिँदैछ यो क्वेसन्सहरू डाइरेक्टली इक्जाममा सोध्छ। ठिक छ। सेम टु सेम क्वेसन्सहरू सोध्छ। त्यसलाई पनि तपाईँहरू ध्यानमा राख्नु होला। त जुन चाहिँ फ्युल युज गरिन्छ अरे द फ्युल युज इन न्युक्लियर पावर प्लान्ट इज न्युक्लियर पावर प्लान्टमा जुन चाहिँ फ्युल युज गरिन्छ त त्यस्तो जुन चाहिँ इन्धन युज गरिन्छ त्यस्तो प्रकारको इन्धनलाई चाहिँ के भन्छ या फ्युललाई चाहिँ के भन्छ भनेर क्वेसन सोधेको छ। त यहाँनिर जुन चाहिँ U35 U235 यानि कि U238 U236 U239 त यसको जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो हुन्छ युरेनियम 235। बहुत नै इम्पोर्टेन्ट क्वेसन हो। ठिक छ। तपाईँहरूले यहाँबाट चेक गर्नु सक्नुहुन्छ। क्वेसन नम्बर 10 को पनि अलिकति मैले डिस्क्रिप्सन यसको यहाँनिर दिएको छु तपाईँहरू चेक गर्नु सक्नुहुन्छ। जस्तो लेखेको छ द फ्युल युज इन न्युक्लियर पावर प्लान्ट इज युजली युरेनियम अल्दो प्लुटोनियम इज क्यान अल्सो बी युज अरे। प्लुटोनियमले हामीले के गर्नु सक्छ युरेनियम जुन चाहिँ यो पावर प्लान्ट छ न्युक्लियर पावर प्लान्ट त्यहाँनिर युज गर्नु सक्छ अरे। ठिक छ। त यो स्पेसली हामीले किन युज गर्छ भन्दाखेरि चाहिँ यसको हाई एनरिचमेन्टले गर्दाखेरि चाहिँ द प्राइमेरी फ्युल युज इन न्युक्लियर रिएक्टर इज U35 यानि कि युरेनियम 235 हामीले युज गर्छ केमा न्युक्लियर पावर प्लान्टमा। त एकदम धेरै इम्पोर्टेन्ट क्वेसन्स हो। त यो क्वेसन्स धेरै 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 इम्पोर्टेन्ट हो। तपाईँहरूलाई सोध्नु सकिन्छ यो क्वेसन्स। ठिक छ। त नेक्स्ट क्वेसन नम्बर 11 मा हेर्नुहोस् के लेखेको छ एरिस्टोटल इज नोट नोन एज एरिस्टोटललाई के को रूपमा जानिँदैन या चिनिँदैन भनेर भनिँदैछ। त क्वेसन नम्बर जे 11 को छ त्यसको हामीलाई के दिनु छ कि
एरिस्टोटल चाहिँ दिएको 4टा अप्सनमा चाहिँ के हैन भनेर भन्दैछ। त हामीलाई थाहा छ एरिस्टोटललाई के भन्छ, फादर अफ बायोलोजी पनि भन्छ, यस ठिक छ, फादर अफ जुलोजी पनि भन्छ, फादर अफ एम्ब्रायोलोजी भन्दैन, ठिक छ। द फादर अफ बोटानी थियोफ्रास्टस हो, तपाईहरु याद राख्नु होला। त यहाँ दुईटा अप्सन चाहिँ गलत छ, यो र यो, ठिक छ। त फादर अफ बोटानी भने के भने थियोफ्रास्टस, थियोफ्रास्टस, PHRASTUS, थियोफ्रास्टस इज नोन एज द फादर अफ बोटानी, तपाईहरु याद राख्नु होला, इम्पोर्टेन्ट हो। त यो क्वेशनको जुन चाहिँ करेक्ट एन्सर हुन्छ, त करेक्ट एन्सर यहाँ हामीहरु अलिकति डाउटमा छौं, किनभने यो दुईटा त हुनै सक्दैन। त यहाँ अप्सन नम्बर सी पनि करेक्ट छ, डी पनि करेक्ट छ, तपाईहरु यहाँबाट चेक गर्न सक्नुहुन्छ। र एरिस्टोटलको बारेमा कतिपय इम्पोर्टेन्ट फ्याक्टहरु पनि तपाईहरुलाई जान्नु जरुरी छ। त यहाँ हेर्नुस्, तपाईहरु यहाँबाट हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। एरिस्टोटल को थियो भन्दा चाहिँ एन्शियन्ट ग्रीक स्कोलर थियो, ठिक छ। उलाई के भनिन्छ, फादर अफ बायोलोजी पनि भनिन्छ, जुलोजी पनि भनिन्छ। र उ एउटा के थियो भने ग्रीक फिलोसोफर थियो, साइन्टिस्ट थियो भनेर पनि भनिन्छ। ही वाज ए स्टुडेन्ट अफ प्लेटो, कसको स्टुडेन्ट थियो भने के भन्ने, प्लेटोको स्टुडेन्ट थियो। अन्त उसले के को बारेमा दिएको थियो भने एनिमल स्पेसिसको बारेमा चाहिँ उसले क्लासिफिकेसन्स दिएको थियो। तपाईहरुले यहाँबाट चेक गर्न सक्नुहुन्छ। र अझै तपाईहरु चाहनुहुन्छ भने यहाँबाट हेर्नु हुन सक्छ, जुन चार्ल्स डार्विन छ, चार्ल्स डार्विनले सजेस्ट गरेको कुन चाहिँ बुकको बारेमा भन्छ, के को बारेमा बताएको छ उसले भन्दा चाहिँ ओरिजिन अफ स्पेसिसको बारेमा बताएको छ। कसले भन्दाखेरि चाहिँ चार्ल्स डार्विनले। त यो इम्पोर्टेन्ट त क्वेशन सोध्छ, जुन चाहिँ ओरिजिन अफ स्पेसिस छ यो बुक चाहिँ कसले लेखेको हो भनेर सोध्छ। त यो याद राख्ने, यो चार्ल्स डार्विनले लेखेको। त इम्पोर्टेन्ट क्वेशन हो। त नेक्स्ट क्वेशन सुरु, क्वेशन नम्बर 12 लाई चेक गर्नु होला। क्वेशन नम्बर 12 लाई आफै एन्सर गर्ने ट्राई गर्नुहोस्। क्वेशन के छ, के लेखेको छ हेर्नुहोस्, सिम्पल छ क्वेशन्स। व्हिच माइक्रो अर्गानिजम्स कजेज हेपाटाइटिस बी, अरे जुन चाहिँ हेपाटाइटिस बी छ यो चाहिँ कुन चाहिँ माइक्रो अर्गानिजमले गर्दा चाहिँ हुन्छ भनेर सोधेको छ, ठिक छ। त यो हामीलाई थाहा छ कि हेपाटाइटिस बी के हो, एक प्रकारको भाइरस हो। के हो, भाइरस हो, भाइरल डिजिज हो, ठिक छ। त यहाँबाट हामीले चेक गर्न सक्छौँ। हेर्ने क्वेशन नम्बर 12 को जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो के हुन्छ, हेपाटाइटिस बी। हेपाटाइटिस बी चाहिँ के हो भन्दा चाहिँ एक प्रकारको इन्फेक्सन हो, जो केले गर्दा हुन्छ भन्दाखेरि चाहिँ हेपाटाइटिस बी भाइरस या HBV भन्छ, ठिक छ। द भाइरस इज पास्ड फ्रम पर्सन टु पर्सन। यो भाइरस चाहिँ के अरे, एउटा मान्छेदेखिको अर्को मान्छेमा ट्रान्सफर हुन्छ अरे। के को थ्रुले भने के भन्ने, यो ब्लड, ठिक छ, ब्लडको थ्रुले चाहिँ स्पेसली यो के हुन्छ, एउटा मान्छेदेखिको अर्को मान्छेमा ट्रान्सफर हुन्छ अरे हेपाटाइटिस बी भाइरस, ठिक छ। त इम्पोर्टेन्ट हो। त हेपाटाइटिस बी के हो भने एक प्रकारको भाइरस हो, त याद राख्ने। त नेक्स्ट हेर्ने क्वेशन नम्बर 13 लाई ध्यानले हेर्ने र एन्सर दिने ट्राई गर्ने। द मेजर कम्पोनेन्ट अफ के अरे हनी इज भनेर भन्दैछ, यानि कि जुन चाहिँ मधु छ, मधुमा जुन चाहिँ मधु छ, त मधुको के भनेर भन्दैछ, यानि कि जुन चाहिँ मह हुन्छ, महको हामीलाई महमा चाहिँ मेजर धेरै मात्रामा के पाउँछ भनेर भन्दैछ। त यसको जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो हुन्छ फ्रक्टोज, ठिक छ। त फ्रक्टोज यसको के हुन्छ, करेक्ट एन्सर हुन्छ अप्सन नम्बर डी। त तपाईहरुले चेक गर्न सक्नुहुन्छ। क्वेशन नम्बर 13 को जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो के हुन्छ, द मेजर कम्पोनेन्ट अफ हनी इज के अरे फ्रुक्टोज अरे, ठिक छ। त हनी गेट्स स्वीटनेस फ्रम ग्लुकोज, अन्त अर्को केबाट पाउँछ, फ्रुक्टोजबाट पाउँछ, ठिक छ। त फ्रुक्टोज इज अल्सो एज के भन्छ, फ्रुक्टोजलाई अझै के भनिन्छ, फ्रुट सुगर पनि भनिन्छ। त क्वेशन सोध्छ एक्जाममा कि फ्रुट सुगर चाहिँ केलाई भनिन्छ, त एन्सर के हुन्छ, फ्रुक्टोजलाई भन्छ। त सुक्रोज चाहिँ के हो भने के भन्ने, यसलाई टेबल सुगर पनि भन्छ, या माल्टोज या माल्ट सुगर पनि भन्छ, तपाईको केलाई, सुक्रोजलाई। त इम्पोर्टेन्ट हो। त टेबल सुगर केलाई भनिन्छ भनेर एक्जाममा क्वेशन्स बनिन्छ। त त्यो के हुन्छ, तपाईहरुको सुक्रोज हुन्छ। बात बुझ्नुभयो। त नेक्स्ट हेरौँ, नेक्स्ट क्वेशन्स के छ, कति नम्बर क्वेशन्समा हामीहरु पुग्यौं भनेर भन्दाखेरि चाहिँ हामीहरु क्वेशन नम्बर 13 त हामीले गरे। त 13 को जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो के हुन्छ, फ्रुक्टोज हुन्छ। बात बुझ्नुभयो। नेक्स्ट हेरौँ क्वेशन नम्बर 14 लाई ध्यानले पढ्नु होला। क्वेशन नम्बर 14 मा के लेखेको छ, हु वाज द फाउन्डर एडिटर अफ द फेमस न्यूजपेपर केसरी ड्युरिङ द नेसनल स्ट्रगल भनेर भन्दैछ, यानि कि जुन चाहिँ केसरी जुन चाहिँ न्यूजपेपर थियो त्यसको संस्थापक चाहिँ को थियो भनेर क्वेशन सोधेको छ, ठिक छ। यानि कि जुन चाहिँ केसरी न्यूजपेपर थियो त्यसलाई चाहिँ कसले फर्स्ट टाइम के गरेको थियो, एडिट गरेको थियो भनेर भनिँदैछ। त एन्सर हेर्नु, अप्सन हेर्नुस् के दिएको छ, महात्मा गान्धी दिएको छ, जवाहरलाल नेहरू, लोकमान्य तिलक अनि मोहम्मद इकबाल। त यस क्वेशनको जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो हुन्छ तपाईको लोकमान्य तिलक। यानि कि जुन चाहिँ केसरीको जुन चाहिँ संस्थापक थियो, जुन चाहिँ केसरी न्यूजपेपर त्यसको संस्थापक को थियो भने के भन्ने, लोकमान्य तिलक या बाल गंगाधर तिलक। त तपाईले यहाँबाट एन्सर चेक गर्न सक्नुहुन्छ बीजी तिलकको बारेमा, र सबै अप्सन्सहरुलाई म यहाँ डिटेलमा एक्सप्लेन गर्ने ट्राई गर्छु। त हेर्ने केसरी वाज ए मराठी न्यूजपेपर। त केसरी जुन चाहिँ थियो त्यो कस्तो प्रकारको न्यूजपेपर थियो, मराठी ल्याङ्ग्वेजमा लेखेको एउटा एक प्रकारको न्यूजपेपर थियो, ठिक छ। द्याट वाज स्टार्टेड बाई बीजी तिलक या बाल गंगाधर तिलकले 1881 मा स्टार्ट गरेको थियो। एन्ड ही वाज वान अफ द, हामीलाई थाहा छ कि लाल बाल पालहरूमध्ये एक लिडर थियो। लाल भनेको लाला राई, बाल भनेको बाल गंगाधर तिलक, अन्त यो के अरे तपाईको जुन चाहिँ पाल हुन्छ, पाल भनेको बिपिन चन्द्र पाल, ठिक छ। द ब्रिटिशर्स कल्ड हिम द फादर अफ इन्डियन अनरेस्ट, यानि कि बाल गंगाधर तिलकलाई चाहिँ ब्रिटिशर्सहरूले के भन्ने गर्थ्यो, फादर अफ इन्डियन अनरेस्ट भन्ने गर्छ। त क्वेशन्स भनिन्छ कि फादर अफ इन्डियन अनरेस्ट कसलाई भनिन्छ भनेर। त याद राख्ने, यो कसलाई भनिन्छ, लोकमान्य तिलकलाई भनिन्छ, ठिक छ। त जुन चाहिँ महात्मा गान्धीले बाल गंगाधर तिलकलाई के को टाइटल दिएको थियो भनेर भने के भनी, द मेकर अफ मोडर्न इन्डिया भनिन्छ, यानि कि जुन चाहिँ मोडर्न इन्डिया छ उसको जनक कसलाई भनिन्छ अरे,
लोकमान्य तिलक या बीजी तिलकलाई भनिन्छ। ठिक छ, त याद राख्ने यो। र जीके गोखले यानि कि गोपालकृष्ण गोखलेको बारेमा पनि तपाईँहरूलाई जान्नु जरुरी छ कि जीके गोखले को थियो भने के भने महात्मा गान्धीको पोलिटिकल गुरु थियो र उसले एउटा सोसाइटी इस्टाब्लिस गरेको थियो जसको नाम के थियो भने के भने सर्भेन्ट्स अफ इन्डियन सोसाइटी। कहिले फाउन्ड भएको थियो? 1905। इम्पोर्टेन्ट हो। त महात्मा गान्धीको पोलिटिकल गुरु को हो भने के भने गोपालकृष्ण गोखले। समटाइम्सको इक्जाममा यो पनि आउँछ कि सुभाष चन्द्र बोसको चाहिँ पोलिटिकल गुरु को हो भनेर सोध्यो भने के हुन्छ? सीआर दास, चित्तरञ्जन दास चाहिँ को थियो भने के भने सुभाष चन्द्र बोसको पोलिटिकल गुरु। त्यो क्वेसन इम्पोर्टेन्ट हो, बनाउन सक्छ। बिपिन चन्द्र पालको बारेमा तपाईँहरू जान्नु चाहनुहुन्छ भने यहाँबाट हेर्नु सक्नुहुन्छ। हि वाज एन इन्डियन नेसनलिस्ट सोशल रिफर्मर फ्रिडम फाइटर। हि वाज वान अफ द मेन आर्किटेक्ट अफ द स्वदेशी मुभमेन्ट एलोङ विथ सर अरविन्दो। ठिक छ, वो के थियो भन्दाखेरि चाहिँ स्वदेशी मुभमेन्टको एक प्रकारको मतलब स्वदेशी मुभमेन्ट स्टार्ट गर्ने जुन चाहिँ लिडर थियो त्यसमा बिपिन चन्द्र पाल पनि सामेल हुने गर्दथ्यो। यो इम्पोर्टेन्ट हो, त क्वेसन्स बनाउन सक्छ यहाँबाट। ठिक छ, नेक्स्ट चाहिँ लाला लाजपत राई। तपाईँलाई थाहै छ लाला लाजपत राईलाई के लाला लाजपत राई को थियो भने इन्डियन नेसनलिस्ट सोशल रिफर्मर फ्रिडम फाइटर थियो। उसलाई पन्जाब केसरीको नामले पनि हामीले चिन्दछौँ लाला लाजपत राईलाई। त क्वेसन्स बनाउन सक्छ। हि वाज अल्सो एसोसिएटेड विथ द फाउन्डेसन्स अफ द पन्जाब नेसनल ब्याङ्क। यानि उसको जुन चाहिँ उसले के गरेको थियो मतलब पन्जाब नेसनल ब्याङ्क को स्थापनामा पनि उसले आफ्नो योगदान दिएको थियो अरे 1894 मा। ठिक छ, त क्वेसन नम्बर जुन चाहिँ 14 छ, त 14 को जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो तपाईँहरूलाई थाहा भयो। त क्वेसन नम्बर 14 को जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो हुन्छ लोकमान्य तिलक। त नेक्स्ट हेर्नु होला क्वेसन नम्बर 15 मा के लेखेको छ? द गद्दर मुभमेन्ट वाज फाउन्डेड बाई। गद्दार मुभमेन्टको जुन चाहिँ स्थापना थियो त्यो कसले गरेको थियो? यसै त गद्दर मुभमेन्टलाई चाहिँ कसले फाउन्ड गरेको थियो भने सोहान सिंह भागना हो 1913 मा सैन फ्रान्सिस्कोमा। ठिक छ, युएसए। 1913 मा गद्दार पार्टीको स्थापना भएको थियो 1913 मा। ठिक छ, त गरेको कसले थियो? सोहान सिंह भागनाले गरेको थियो। तर साथसाथै अब एउटा तिनिन्दो नाम भन्नेको यहाँ दिएको अप्सन्सको अनुसार त लाला हरदयाल मात्रै छ। त्यही लागि यस क्वेसन्सको जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो लाला हरदयाल हुन्छ। लेकिन एक्चुअलमा चाहिँ यसलाई कसले फाउन्ड गरेको थियो भनेर भने के हुन्छ तपाईँको सोहान सिंह भागनाले। त तपाईँले यहाँबाट चेक गर्नु सक्नुहुन्छ कि पोइन्ट्स गद्दार मुभमेन्ट। ठिक छ, यो इन्डियन फ्रिडम मुभमेन्टको एक प्रकारको एपिसोड पनि भनिन्छ यसलाई। ठिक छ, ओरिजिनल नेम अफ गद्दार पार्टी वाज के थियो भने नि पेसिफिक कोस्ट हिन्दुस्तान एसोसिएसन्स। यो सोध्नु सक्छ यो ओरिजिनल नेम गद्दार पार्टीको ओरिजिनल नेम के थियो भने पेसिफिक कोस्ट हिन्दुस्तान एसोसिएसन्स थियो। ठिक छ, र यसको जुन चाहिँ फाउन्डर प्रेसिडेन्ट थियो सोहान सिंह भागना हामीलाई थाहै छ। र साथै को थियो? लाला हरदयाल पनि थियो को फाउन्डर अफ हिज पार्टी भनेर भन्दैछ। हेडक्वार्टर्स गद्दार पार्टीको हेडक्वार्टर कहाँ छ भनेर समटाइम्स इक्जाममा यो क्वेसन्स बनिन्छ। त याद राख्ने कहाँनिर छ? सैन फ्रान्सिस्कोमा छ हेडक्वार्टर गद्दार पार्टीको। त तपाईँहरूले यहाँबाट चेक गर्नु सक्नुहुन्छ। इम्पोर्टेन्ट क्वेसन्स हो, धेरैभन्दा पनि धेरै इम्पोर्टेन्ट। र यो पार्टी फाउन्ड गद्दार पार्टी फाउन्ड भएको थियो कहिले? 1913 मा। बात बुझ्नुभयो? त नेक्स्ट हेरौँ हामीहरू क्वेसन नम्बर 16 मा के दिएको छ। क्वेसन नम्बर 15 को त करेक्ट एन्सर हामीलाई थाहा भयो लाला हरदयाल हुन्छ। ठिक छ, नेक्स्ट हेरौँ क्वेसन नम्बर 16। क्वेसन नम्बर 16 लाई पज गर्ने भिडियोलाई त आफै एकपल्ट एन्सर दिने ट्राई गर्ने। क्वेसन नम्बर 16, 17, 18। क्वेसन नम्बर 16 मा के लेखेको छ हेर्नुहोस्। द फेमस कोहिनूर डायमन्ड वाज प्रड्युस फ्रम वान अफ द माइन्स। अरे कोहिनूर डायमन्डको जुन चाहिँ उत्पादन हुन्छ त्यो कुन चाहिँ जग्गाबाट हुने गर्दथ्यो भनेर भन्दैछ। ठिक छ, ओडिसा, छोटानागपुर, बिजापुर अनि गोलकोण्डा दिएको छ। त यसको जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो गोलकोण्डा हुन्छ। के हुन्छ? गोलकोण्डा। ठिक छ, प्रेजेन्ट डे कहाँनिर छ भन्दाखेरि चाहिँ आन्ध्र प्रदेशको पार्ट हो। याद राख्ने इम्पोर्टेन्ट हो। त तपाईँहरूले यहाँबाट चेक गर्नु सक्नुहुन्छ एन्सर। त क्वेसन नम्बर 16 को जुन चाहिँ करेक्ट एन्सर हुन्छ द डायमन्ड मे हेभ बिन माइन्ड फ्रम कोलुर माइन। अरे साउथ ब्याङ्क अफ द कृष्ण रिभरको दक्षिण जुन चाहिँ किनारबाट चाहिँ यसको यसलाई के मतलब स्पेसली के गर्छ अरे यो माइन्डलाई प्राप्त गरिन्छ अरे डायमन्ड माइन्डलाई। ठिक छ, यो कहाँनिर छ भन्दाखेरि चाहिँ स्पेसली गोलकोण्डा प्रेजेन्ट डे कहाँनिर चाहिँ आन्ध्र प्रदेश इन्डियामा। ठिक छ, त इम्पोर्टेन्ट हो क्वेसन नम्बर 16 सोध्नु सकिन्छ। नेक्स्ट हेरौँ क्वेसन नम्बर 17 लाई हेरौँ। क्वेसन नम्बर 17 को जुन चाहिँ क्वेसन के छ भनेर भन्दाखेरि चाहिँ विच स्केल इज युज टु मेजर द इन्टेन्सिटी अफ अर्थक्वेक। यानि कि अर्थक्वेकको इन्टेन्सिटीलाई माप्नुको लागि चाहिँ के को युज गरिन्छ भनेर भन्दैछ। अप्सन दिएको छ रेक्टर स्केल, मर्कली स्केल, मेट्रिक स्केल अनि सेन्ट्रिगेड भनेर भन्दैछ। त यस क्वेसनको जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो हुन्छ तपाईँहरूको मर्करी स्केल। ठिक छ, मर्कली स्केल। त इम्पोर्टेन्ट हो द विच स्केल इज युज टु मेजर इन्टेन्सिटी अफ अर्थक्वेक। हेर्ने यहाँ कन्फ्युजन होला तपाईँहरूलाई रेक्टर स्केल र तपाईँहरूको मर्कली स्केल लिएर। समटाइम्स अप्सन्समा मर्कली स्केल नभएको त रेक्टर स्केल हुन्थ्यो। तर अगर मर्कली स्केल दिएको छ भने तपाईँहरूलाई एन्सर के लगाउँछ? मर्कली स्केल। किनकि इन्टेन्सिटीलाई स्पेसली केले मेजर गर्छ? मर्कली स्केल। र म्याग्निट्युडलाई केले मेजर गर्छ भने रेक्टर स्केलले मेजर गर्छ। तपाईँहरूले यहाँबाट चेक गर्नु सक्नुहुन्छ एन्सर क्वेसन नम्बर 17 को र कन्फ्युजन छ भने यहाँबाट तपाईँले कन्फ्युजनलाई
दूर गर्नु सक्नुहुन्छ ल। हेर्नुहोस् के लेखेको छ, अर्थक्वेक क्यान बी मेजर, यानि कि जुन चाहिँ भूकम्प छ त्यसको मापन चाहिँ कस्तो प्रकारले हुन्छ, दुई तरिकाले हुन्छ अरे। वान मेथड इज बेस्ड अन म्याग्नेट्युड, एउटा म्याग्नेट्युडको आधारमा मापिन्छ अरे, र अर्को के को आधारमा मापिन्छ अरे, इन्टेन्सिटीको आधारमा मापिन्छ अरे। त मोडिफाइड जुन चाहिँ मर्कली स्केल छ, मर्कली स्केलले चाहिँ मेजर गर्छ इन्टेन्सिटी अफ अर्थक्वेक ल, र जुन चाहिँ र्याक्टर स्केल छ यसले चाहिँ म्याग्नेट्युडलाई चाहिँ या तीव्रता पनि भन्छ, यसलाई मेजर गर्छ केले र्याक्टर स्केलले। ठिक छ, त एन्सर के हुन्छ भने के भन्ने मर्कली स्केल यो क्वेशन्सको करेक्ट एन्सर हुन्छ क्वेशन नम्बर 17 को। त क्वेशन नम्बर 18 मा हेर्नुहोस् के लेखेको छ, द आर्टिकल अफ द इन्डियन कन्स्टिट्युसन्स रिलेटेड टु दि एबोलिसन्स अफ अनटचेबिलिटी भनेर चाहिँ कि छुवाछुतको जुन चाहिँ भावना छ त्यसलाई चाहिँ कुन चाहिँ भारतीय संविधानको चाहिँ कुन चाहिँ आर्टिकलले चाहिँ अन्त गर्छ अरे भनेर भन्नेछ। यानि कि हाम्रो जुन चाहिँ अनटचेबिलिटी छ त्यो चाहिँ कुन चाहिँ संविधानको चाहिँ कुन चाहिँ अनुच्छेदसँग सम्बन्ध राख्दछ यसले भनेर भन्दैछ। त याद राख्ने यस क्वेशन्सको जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो हुन्छ आर्टिकल नम्बर 17। त हेरौँ हामीहरू आर्टिकल 15, 16, 17 अनि 18 को बारेमा जान्ने कोसिस गरौँ कि यो आर्टिकलहरूमा चाहिँ के मेन्सन गरिएको छ। त इम्पोर्टेन्ट जुन चाहिँ की पोइन्ट छ तपाईँहरू यहाँबाट नोट गर्नु सक्नुहुन्छ साथसाथै कपीमा, र हेर्नु सक्नुहुन्छ के लेखेको छ क्वेशन नम्बर 15 मा। आर्टिकल 15 अफ द इन्डियन कन्स्टिट्युसन्स प्रिभेन्ट्स गर्छ। आर्टिकल 15 ले चाहिँ के गर्छ अरे, प्रिभेन्ट गर्छ, यसले चाहिँ रोक्छ अरे, के को बारेमा केलाई रोक्छ भन्दाखेरि डिस्क्रिमिनेटिङ एगेन्स्ट अरे, डिस्क्रिमिनेटिङ कि भेदभावलाई चाहिँ रोक्छ अरे। कस्तो प्रकारको भेदभाव र के को आधारमा भेदभाव भन्दाखेरि चाहिँ बेस्ड अन कास्ट अरे, यानि कि जातिको आधारमा भेदभाव हुन्छ, क्रिडको आधारमा, सेक्सको आधारमा, रिलिजनको आधारमा, धर्मको आधारमा, प्लेस अफ बर्थ यानि कि जन्मेको जग्गाको आधारमा भेदभावहरू गर्नु पाइँदैन भनेर भन्छ कुन चाहिँ आर्टिकलले भनेर भन्दा चाहिँ आर्टिकल नम्बर 15 एकदम धेरै इम्पोर्टेन्ट आर्टिकल हो। यो आर्टिकलहरू सोधिरहेको हुन्छ इक्जाममा, त तपाईँहरूलाई याद राख्नु छ। ठिक छ, त्यसरी नै आर्टिकल 16 के को बारेमा छ भनेर भन्दाखेरि चाहिँ इक्वालिटी अफ अपर्च्युनिटी इन म्याटर्स अफ पब्लिक एम्प्लोइमेन्ट, यानि कि रोजगारको मामलामा चाहिँ सबलाई चाहिँ समान अधिकार दिनुपर्छ भनेर आर्टिकल 16 ले भन्छ। र 17 ले के को बारेमा बताउँछ, छुवाछुतको बारेमा, अनटचेबिलिटीको बारेमा बताउँछ अरे। यसले के गर्छ, एबोलिस गर्छ, यो प्र्याक्टिस जुन चाहिँ एक प्रकारको प्रथा छ छुवाछुतको भावनाहरूलाई चाहिँ यसले के गर्छ, अन्त्य गर्छ आर्टिकल 17 ले। र त्यसरी नै आर्टिकल 18 ले के को बारेमा बताउँछ भनेर भन्दाखेरि चाहिँ एबोलिसन्स अफ टाइटल, यानि कि कुनै पनि प्रकारको टाइटल चाहिँ अमान्य घोषित गरिदिएको छ, यानि कि कुनै पनि प्रकारको टाइटल चाहिँ हामीले जो पाए त्यसले चाहिँ लिनु सक्दैन अरे। कसरी भन्दा नो टाइटल अरे, नोट बिङ अ मिलिट्री ओर एकाडेमिक अवार्ड अरे। एकाडेमिक र मिलिट्री अवार्डहरूलाई लिएर चाहिँ कुनै पनि राजा महाराजाको टाइटल चाहिँ कसैले पनि धारण गर्नु सक्दैन अरे। त्यो छुटहरू कहाँनिर दिन्छ, एकाडेमिक मतलब स्कुलहरूतिर दिन्छ अरे। एकाडेमिक डिस्टिङसन्स या मिलिट्री अवार्डहरूमा चाहिँ त्यहाँनिर त्यस्तो कुनै पनि प्रकारको टाइटल राख्नु सक्छ। बाँकी बात जति पनि छ कुनै पनि चिजहरूमा हामीले टाइटल राख्नु सक्दैन, राजा महाराजा सुल्तानहरूको टाइटलहरू हामीले राख्नु सक्दैन। एन्ड सेल बी कन्फर्ड नो सिटिजन्स अफ इन्डिया सेल एक्सेप्ट एनी टाइटल भनेर भन्दैछ, एनी फरेन स्टेट्स एटसेट्रा अरे। भारतको कुनै पनि नागरिकले चाहिँ कुनै पनि विदेश कन्ट्रीबाट दिएको टाइटललाई पनि के गर्नु सकिँदैन अरे, एडप्ट गर्नु सकिँदैन भनेर भन्दैछ आर्टिकल नम्बर 18 ले। त यसले के गर्छ, एबोलिस गर्छ टाइटललाई, याद राख्नु होला। क्वेसन धेरै नै इम्पोर्टेन्ट छ, आर्टिकल 18 को बारेमा पनि इक्जाममा सोधिरहेको हुन्छ। ठिक छ, नेक्स्ट हेरौँ क्वेसन नम्बर 19 मा के लेखेको छ, इम्पोर्टेन्ट क्वेसन छ क्वेसन नम्बर 19 पनि। द फेडरल सिस्टम्स विथ स्ट्रङ सेन्टर, ठिक छ, फेडरल सिस्टम्स अरे, फेडरल सिस्टम, फेडरल फर्म हाम्रो जुन चाहिँ इन्डिया छ जसमा चाहिँ कस्तो प्रकारको गभर्मेन्ट फलो हुन्छ अरे भनेर भन्छ, फेडरल फर्म अफ गभर्मेन्ट छ। ठिक छ, अन्त विथ स्ट्रङ सेन्टर, सेन्ट्रललाई चाहिँ स्ट्रङ मानिन्छ, याद राख्ने। ठिक छ, हेज बिन बोरोड बाई द इन्डियन कन्स्टिट्युसन्स फ्रम अरे। ठिक छ, इन्डियन कन्स्टिट्युसन्सको जुन चाहिँ फेडरल फर्म विथ स्ट्रङ सेन्टर, सेन्ट्रललाई स्ट्रङ मानेछ, त त्यो चाहिँ कहाँबाट बोरो गरेको भनेर भनिँदैछ। त अप्सन्स दिएको छ युएसए, क्यानाडा, युके, फ्रान्स। त यसको जुन चाहिँ करेक्ट एन्सर हुन्छ द फेडरल सिस्टम्स विथ स्ट्रङ सेन्टर हेज बिन बोरोड फ्रम द कन्स्टिट्युसन्स अफ क्यानाडाबाट बोरो गरेको। त यो ध्यानमा राख्ने क्वेसन धेरै नै इम्पोर्टेन्ट छ। ठिक छ, नेक्स्ट हेरौँ यहाँनिर अब जुन चाहिँ चेक गरौँ कि जुन चाहिँ नेक्स्ट हाम्रोमा जुन चाहिँ सोर्सेसहरू छ इन्डियन कन्स्टिट्युसन्सको, त युएसएबाट हामीले के बोरो गरेको थियो भनेर भने नि यो इम्पोर्टेन्ट हो। फन्डामेन्टल राइट्स यानि कि जुन चाहिँ मौलिक अधिकार छ त्यो हामीले कहाँबाट एडप्ट गरेको, अप्नाएको भने के भन्ने, युएसएबाट अप्नाएको। इन्डिपेन्डेन्स अफ जुडिसियरी भन्दैछ, जुडिसियल रिभ्यू, इम्पिचमेन्ट अफ द प्रेसिडेन्ट, यो जुन चाहिँ प्रोसिजर छ प्रेसिडेन्टलाई हटाउने, यो पनि हामीले कहाँबाट अपनाएको, यो पनि हामीले युएसए को संविधानबाट अपनाएको। ठिक छ, द रिमुभल अफ सुप्रिम कोर्ट एन्ड हाई कोर्ट जजेस अरे, हाई कोर्ट र सुप्रिम कोर्टको जजेसहरूलाई हटाउने जुन चाहिँ प्रक्रिया छ त्यो पनि हामीले कहाँबाट अपनाएको, युएसए को संविधानबाट अपनाएको। त त्यो पोस्ट अफ भाइस प्रेसिडेन्ट, पोस्ट अफ भाइस प्रेसिडेन्ट हेभ बिन बोरोड फ्रम द कन्स्टिट्युसन्स अफ यो, भाइस प्रेसिडेन्टको जुन चाहिँ पोस्ट छ, पद छ, त्यो पनि हामीले कहाँबाट अपनाएको, युएसएबाटै अपनाएको हो। त फेडरेसन्स विथ स्ट्रङ सेन्टर, फेडरेसन्स विथ स्ट्रङ सेन्टर यो कहाँबाट लिएको, क्यानाडाबाट लिएको। ठिक छ, अन्त
भेस्टिङ अफ रेसिड्युरी पावर्स इन द सेन्टर, यो पनि हाम्रो कहाँबाट बरो गरेको रेसिड्युरी पावर्स जुन चाहिँ त्यो कसको बाट हुन्छ अरे सेन्टरको बाट हुन्छ, यो पनि हामीले कहाँबाट बरो गरेको, यो हामीले बरो गरेको क्यानाडाबाट। ठिक छ, त्यो टर्म्सहरू डाइरेक्टली युज हुन्छ एक्जाममा, त डाइरेक्टली क्वेसन्स बनिन्छ यसको योबाट, त्यही लागि तपाईँलाई ध्यानमा राख्नु छ एकदम, क्वेसन धेरै नै इम्पोर्टेन्ट छ। फ्रान्सबाट के युज कुन चाहिँ टर्म युज गरेको थियो भन्दाखेरि हामीले कन्सेप्ट अफ रिपब्लिक एन्ड द आइडल अफ लिबर्टी इक्वालिटी एन्ड फ्रेटर्निटी हामीले कहाँबाट युज लिएको भने के भन्ने यो हामीले लिएको हो फ्रान्सको संविधानबाट लिएको हो, र यो हाम्रो कहाँनिर छ भने के भन्ने यो कहाँनिर छ प्रिएम्बलमा छ, हाम्रो जुन चाहिँ भारतको संविधानको जुन चाहिँ प्रस्तावना छ त्यहाँनिर यसको उल्लेख गरेको छ लिबर्टी इक्वालिटी अनि फ्रेटर्निटीको। ठिक छ, त हामीले ब्रिटेनको जुन चाहिँ संविधान थियो, युकेको जुन चाहिँ संविधान थियो, त्यहाँबाट हामीले के बरो गरे हाम्रो देशको संविधानमा चाहिँ के लिएर आयो त्यो युकेबाट, त त्यो हेर्ने पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्ट यो हामीले कहाँबाट बरो गरेको, युकेबाट बरो गरेको। ठिक छ, रुल अफ ल कहाँबाट लिएको, यो पनि युकेबाट लिएको, ल मेकिङ प्रोसिजर यो पनि युकेबाट लिएको, सिंगल सिटिजनसिपको जुन चाहिँ कन्सेप्ट छ यानि कि एकल नागरिकता भन्छ, यो पनि हामीले कहाँबाट लिएको, युकेबाट लिएको, बाइक्यामरलिजम्स क्याबिनेट सिस्टम यो सबै हामीले जुन चाहिँ मन्त्रीमण्डलको जुन सिस्टम छ यो सबै हामीले कहाँबाट बरो गरेको, युकेबाट बरो गरेको। तपाईँहरू यहाँबाट चेक गर्नु सक्नुहुन्छ। त इम्पोर्टेन्ट क्वेसन्स हो। क्वेसन नम्बर नेक्स्ट हेरौँ हामीहरू, क्वेसन नम्बर नेक्स्टमा हामीलाई के दिएको छ हेरौँ, ध्यानले पढ्ने गर्नु तपाईँहरू र आफै एन्सर गर्ने ट्राई गर्ने होला। क्वेसन नम्बर हेर्नुहोस्, क्वेसन नम्बर 20 मा के लेखेको छ, डायआर्की भनेको चाहिँ एक प्रकारको द्वैध शासन पनि भन्छ, वाज फर्स्ट इन्ट्रोड्युस अन्डर, जुन चाहिँ डायआर्की थियो यो चाहिँ फर्स्ट टाइम चाहिँ कहिले इन्ट्रोड्युस गरिएको थियो भनेर भनिँदैछ। दिएको छ अप्सन्स मोर्ले मिन्टो रिफर्म्स भनेर भन्दैछ। मोर्ले मिन्टो रिफर्म्स यो आएको थियो तपाईँको 90 या इन्डियन काउन्सिल्स एक्ट 1909 पनि भन्छ यसलाई, 1909 मा आएको थियो तपाईँको मोर्ले मिन्टो रिफर्म्स। ठिक छ, त मोर्ले इज द सेक्रेटरी वाइसरोय भन्छ, मिन्टो इज द सेक्रेटरी अफ द स्टेट्स भनेर भन्छ, त याद राख्ने। नेक्स्ट छ मोन्टेग्यू च्याम्सफोर्ड रिफर्म्स भनेर भन्दैछ, साइमन कमिसन्स प्लान गभर्मेन्ट अफ इन्डिया एक्ट, त तपाईँहरूले थाहा हुनुपर्छ यसको एन्सर के हुन्छ, मोन्टेग्यू च्याम्सफोर्ड रिफर्म्स हुन्छ, मोन्टफोर्ड होइन रिफर्म्स होइन, मोन्टेग्यू च्याम्सफोर्ड रिफर्म्स, तपाईँहरू नाम चेन्ज गर्ने ल। म तपाईँहरूलाई यसको बारेमा डिटेलमा बताउँदैछु। अप्सन के हुन्छ, अप्सन नम्बर बी मोन्टेग्यू च्याम्सफोर्ड रिफर्म्स, म भन्दैछु मोन्टेग्यू च्याम्सफोर्ड रिफर्म्स क्वेसन नम्बर बी को एन्सर। त जुन चाहिँ डायर्की थियो, द्वैध शासन थियो, त्यो मोन्टेग्यू च्याम्सफोर्ड रिफर्म्सको अनुसार चाहिँ लागू गरिएको थियो। त नेक्स्ट तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ मोन्टेग्यू च्याम्सफोर्ड रिफर्म्सको बारेमा। ठिक छ, त यो कहिले इन्ट्रोड्युस गरेको थियो भनेर भन्दा चाहिँ हेर्ने, मोन्टेग्यू च्याम्सफोर्ड रिफर्म्सलाई के भनिन्छ, गभर्मेन्ट अफ इन्डिया एक्ट 1919 पनि भनिन्छ। ठिक छ, मोन्टेग्यू वाज द सेक्रेटरी अफ द स्टेट्स अरे, मोन्टेग्यू के थियो, सेक्रेटरी थियो, अनि च्याम्सफोर्ड के थियो, भाइसरोय थियो इन्डियाको। ठिक छ, ड्युरिङ मोन्टेग्यू च्याम्सफोर्ड रिफर्म्स 1919। त यसले के गरे भनेर चाहिँ यसले चाहिँ डायर्की इन्ट्रोड्युस गराएको थियो कहाँनिर, प्रोभिन्सहरूमा। प्रोभिन्स भनेको चाहिँ प्रेजेन्ट डेमा चाहिँ स्टेट्सहरूमा चाहिँ जुन चाहिँ डायर्की भनेको चाहिँ द्वैध शासन चाहिँ इन्ट्रोड्युस गराएको थियो मोन्टेग्यू च्याम्सफोर्ड रिफर्म्सले। त इम्पोर्टेन्ट हो, तपाईँहरू यहाँबाट इम्पोर्टेन्ट फ्याक्टहरू हेरिहाल्नु होला। यसले के अझै के प्रोभाइड गरायो भन्दाखेरि चाहिँ इम्पोर्टेन्ट यो सोध्नु सक्छ, इट प्रोभाइड फर द इस्टाब्लिसमेन्ट अफ पब्लिक सर्भिस कमिसन्सको स्थापनाको बारेमा चाहिँ मतलब पब्लिक सर्भिस कमिसन्सको स्थापना भएको थियो कहिले 1926 मा, याद राख्ने। यसको इस्टाब्लिसमेन्ट पनि यसैको मतलब मोन्टेग्यू च्याम्सफोर्ड रिफर्मको अनुसार नै भएको थियो। ठिक छ, त नेक्स्ट हेर्नु सक्नुहुन्छ तपाईँले मोर्ले मिन्टो रिफर्म्स, इम्पोर्टेन्ट हो, एकछिन अगाडि मैले भने यसलाई के भन्छ, इन्डियन काउन्सिल्स एक्ट 1909 पनि भन्छ। मोर्लेको थियो सेक्रेटरी थियो स्टेट्सको, अनि मिन्टोको हुने गर्थ्यो, भाइसरोय हुने गर्थ्यो। ठिक छ, त नेक्स्ट तपाईँहरूले हेर्नु सक्नुहुन्छ गभर्मेन्ट अफ इन्डिया एक्ट 1935, इम्पोर्टेन्ट हो। इट अल्सो कल्ड द ब्लू प्रिन्ट अफ द इन्डियन कन्स्टिट्युसन, इम्पोर्टेन्ट हो। भारतीय संविधानको जुन चाहिँ ब्लू प्रिन्ट छ त्यो केलाई भन्छ, केलाई भनिन्छ, त त्यो हो तपाईँको गभर्मेन्ट अफ इन्डिया एक्ट 1935, एकदम इम्पोर्टेन्ट हो, यो क्वेसन्स बनाउनु सक्छ यहाँबाट। ठिक छ, यसले चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ जुन चाहिँ प्रोभिन्सेसहरूमा जुन चाहिँ डायर्की लगाएको थियो, स्टेट्सहरूमा जुन चाहिँ डायर्की लगाएको थियो, त्यो डायर्कीलाई चाहिँ यसले खत्म गरेको हुन्छ गभर्मेन्ट अफ इन्डिया एक्ट 1935 ले। ठिक छ, त नेक्स्ट द इन्ट्रोड्युस डायर्की एट द सेन्टर, र यसले के गर्यो भने जुन चाहिँ डायर्की थियो पहिला प्रोभिन्सेस स्टेट्सहरूमा लाग्थ्यो, त अब डायर्की कहाँनिर एप्लाई हुन थाल्यो, यो सेन्टरमा एप्लाई हुन थाल्यो। ठिक छ, यो हामीलाई बताउँछ कसले, मोर्ले मिन्टो रिफर्म्स जुन चाहिँ 1909 मा आएको थियो, सरी गभर्मेन्ट अफ इन्डिया एक्ट 1935 ले। ठिक छ, त नेक्स्ट हामीहरू हेरौँ नेक्स्ट क्वेसन हाम्रोमा के छ, त नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 21। ध्यानले हेर्नु होला, क्वेसन एकदम इम्पोर्टेन्ट छ। त क्वेसन्स के हो, क्वेसन नम्बर 21, हु कोइन्ड द टर्म हिन्दू रेट अफ ग्रोथ, जुन चाहिँ हिन्दू रेट अफ ग्रोथ थियो यो टर्म चाहिँ स्पेसली कसले गरेको, कोइन गरेको भनेर भनिँदैछ। ठिक छ, त यसको जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो हुन्छ राजकृष्ण। राजकृष्ण इज द करेक्ट एन्सर अफ क्वेसन नम्बर 21। तपाईँहरू चेक गर्नु सक्नुहुन्छ यहाँबाट, क्वेसन नम्बर 21 को जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो हुन्छ राजकृष्ण। ठिक छ, द टर्म हिन्दू रेट अफ ग्रोथ कसले युज गरेको थियो, राजकृष्णले युज गरेको थियो। ठिक छ, द हिन्दू रेट अफ ग्रोथ वाज ए टर्म युज इन डिस्प्यारेजिङली भन्दैछ टु इन्डिकेट द लो ग्रोथ रेट अफ द इन्डियन इकोनोमी। यसले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ, स्पेसली हाम्रो भारतीय जुन चाहिँ अर्थव्यवस्था छ त्यसको जुन चाहिँ एकदम जुन चाहिँ धीमा प्रगति थियो त्यसको
त्यसलाई चाहिँ दर्शाउँछ अरे केले भनेर भन्दाखेरि चाहिँ हिन्दू रेट अफ ग्रोथले। बात बुझ्नु हुँदैछ तपाईँले। त यो टर्म युज गरेको थियो, यो राजकृष्णले युज गर्नुभएको थियो। ठिक छ, त तपाईँहरू यहाँबाट चेक गर्नु सक्नुहुन्छ। नेक्स्ट हेरौँ, नेक्स्ट क्वेसन हाम्रोमा के छ। नेक्स्ट क्वेसन हो क्वेसन नम्बर 22 लाई ध्यानले हेर्नु होला। क्वेसन नम्बर 22 मा के लेखेको छ, द बेस्ट कन्डक्टर अफ हिट एमोङ दि फलोइङ इज भन्दैछ। सबभन्दा राम्रो जुन चाहिँ कन्डक्टर छ हिटको यानि कि तापको त्यो के हो भनेर सोधेको छ। त यसको जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो हुन्छ मर्कुरी। मर्कुरी इज द बेस्ट कन्डक्टर अफ हिट। त हामीहरू हेरौँ यसको मर्कुरीको बारेमा 2-3 वटा इन्फर्मेसन्स जान्ने कोसिस गरौँ। त इम्पोर्टेन्ट हो इक्जाम पोइन्ट अफ भ्यूले। त मर्कुरीको बारेमा जान्नु धेरै जरुरी छ। ठिक छ, त नेक्स्ट हेरौँ। मर्कुरीलाई पारा भन्छ हिन्दीमा या नेपालीमा, त याद राख्ने। त बेस्ट कन्डक्टर अफ हिट एमोङ द लिक्विड इज मर्कुरी। मर्कुरीलाई के भन्छ भने पारा। त सिम्बल के हो भने के भन्ने एचजी। एचजी के हो, एचजी इज द सिम्बल अफ मर्कुरी। याद राख्ने, सोध्छ इक्जाममा। त्यसको नम्बर एटोमिक नम्बर कति छ, 80 छ। ठिक छ, एन्ड इट इज द ओन्ली मेटल, यो एक मात्र मेटल अरे जो लिक्विड मतलब रूम टेम्परेचरमा के हुन्छ, यो लिक्विड स्टेटमा हुन्छ अरे। त त्यो के हो भनेर सोध्छ कि कुन चाहिँ त्यो मेटल हो जो चाहिँ के हुन्छ अरे, एक मात्र मेटल भन्छ जो लिक्विड हुन्छ रूम टेम्परेचरमा भने के भन्छ, त्यसको एन्सर मर्कुरी हुन्छ। ठिक छ, इट इज अल्सो कल्ड, यसलाई अझै के भनिन्छ अरे, लिक्विड सिल्भर पनि भनिन्छ मर्कुरीलाई। त ध्यानमा राख्नु होला, यस्तो क्वेसन्सहरू इक्जाममा बनाउँछ। नेक्स्ट हेरौँ हाम्रो क्वेसन नम्बर 23। क्वेसन नम्बर 23 मा के लेखेको छ हेर्नुहोस्, ध्यानले हेर्नु होला। विच इज युज इन स्टोरेज ब्याट्रिज भनेर भन्दैछ। स्टोरेज ब्याट्रीमा चाहिँ के युज गरिन्छ भनेर भनिँदैछ। अप्सन दिएको छ कपर, लेड, टिन अनि जिङ्क। त यस क्वेसन्सको जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो हुन्छ लेड। ठिक छ, तर तपाईँहरू याद राख्नु होला कि मैले गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरू एकपल्ट भिडियोलाई पज गर्ने हो र त्यसपछि आफै एन्सर गर्ने ट्राई गर्नु होला ल। त हेर्नुहोस् क्वेसन नम्बर 20 जुन चाहिँ 3 थियो त्यसको एन्सर के छ, लेड एसिड इज द मोस्ट युज टाइप अफ कार ब्याट्रिज। स्पेसली कहाँनिर युज हुन्छ अरे, कार ब्याट्रीमा। एन्ड यहाँनिर कुन चाहिँ प्रकारको एसिड युज गरिन्छ अरे, सल्फ्युरिक एसिड H2SO4। त याद राख्ने, सल्फ्युरिक एसिडको समटाइम केमिकल फर्मुला पनि सोधिन्छ। ठिक छ, र यसले के गर्छ भनेर भने के गर्छ अरे, इलेक्ट्रिकल एनर्जीलाई चाहिँ केमिकल एनर्जीमा चाहिँ कन्भर्ट गर्छ अरे ब्याट्रीले। ठिक छ, त क्वेसन्स इम्पोर्टेन्ट छ। क्वेसन नम्बर 24 त इम्पोर्टेन्ट हो। त क्वेसन सोध्नु सकिन्छ क्वेसन नम्बर 23। नेक्स्ट हेर्नुहोस् क्वेसन नम्बर 24 मा के लेखेको छ। क्वेसन नम्बर 24 मा हायर कन्सन्ट्रेसन्स अफ नाइट्रोजन डाइअक्साइड इन द एटमोस्फेरिक एयर कजेज भनेर भन्दैछ। नाइट्रोजन डाइअक्साइड को यदि मात्रा धेरै भयो भने चाहिँ ठिक छ एटमोस्फियरमा, त यसले के मतलब के क्षति पुगाउँछ अरे हामीलाई, मतलब मेनली के प्रब्लम हुन्छ भनेर भन्दैछ। हायर कन्सन्ट्रेसन अफ नाइट्रोजन डाइअक्साइड इन द एटमोस्फियर। ठिक छ, एटमोस्फेरिक एयरमा चाहिँ यो भयो भने चाहिँ के हुन्छ भनेर भन्दैछ। त यसको एन्सर के हुन्छ, ब्रोनोकाइट्स हुन्छ। ठिक छ, ब्रोनोकाइट्स यसको के हुन्छ, करेक्ट एन्सर हुन्छ। तपाईँहरू यहाँबाट हेर्नु सक्नुहुन्छ क्वेसन नम्बर 24 को जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो हुन्छ ब्रोनोकाइट्स। के भने मैले, ब्रोनोकाइट्स। ठिक छ, त ब्रोनोकाइट्स के हो भनेर भन्दाखेरि चाहिँ यहाँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ, एलिभेटेड लेभल्स अफ नाइट्रोजन डाइअक्साइड क्यान कजेज ड्यामेज टु दि ह्युमन रेस्पिरेटरी ट्र्याक्टलाई यसले गर्छ, जुन चाहिँ हाम्रो जुन चाहिँ रेस्पिरेटरी ट्र्याक्ट छ त्यसलाई ड्यामेज गर्छ अरे। ठिक छ, र अनि यसले के हुन्छ, अझै अर्को के हुन्छ भन्दैछ, लङ टर्म एक्सपोजर टु हाई लेभल अफ नाइट्रोजन डाइअक्साइड क्यान कजेज क्रोनिक लङ डिजिज अरे, यानि कि जुन चाहिँ फेफडामा जुन चाहिँ एक प्रकारको डिजिज हुन्छ, यानि कि सास लिनु प्रब्लम हुन्छ, रेस्पिरेटरी ट्र्याक्ट भनिरहेको छ यहाँनिर। त हेर्नु यसले के गर्छ अरे, नाइट्रोजन जुन चाहिँ हायर कन्सन्ट्रेसन्स भयो या धेरै बेरसम्म तपाईँको हुन्छ नि एटमोस्फेरिक एरियामा नाइट्रोजन डाइअक्साइडको मात्रा धेरै भयो भने चाहिँ के हुन्छ अरे, क्रोनिक लङ डिजिज हुन्छ अरे। त्यसको नाम के हो भन्दाखेरि चाहिँ एक्युट ब्रोनोकाइट्स भन्छ। यसलाई के भन्छ, ब्रोनोकाइट्स। याद राख्नु होला, स्पेलिङ के भने मैले, ब्रोनोकाइट्स। ठिक छ, यसको प्रोनाउन्सिएसन्स ध्यानमा राख्नु होला, ब्रोनोकाइट्स। नेक्स्ट क्वेसन नम्बर 25 को एन्सर के हुन्छ हेरौँ। हु वाज द फर्स्ट इन्डियन टु रिच अन्टार्क्टिका। अन्टार्क्टिकामा फर्स्ट टाइम पुग्ने इन्डियनको नाम हामीलाई बताउनु भनेको छ। अप्सन्समा राकेश शर्मा, जीएस सिरोही दिएको छ, बीके दत्त अनि के करुणा नौतियाल दिएको छ। त एन्सर के हुन्छ भने नि एलटी रामचरण हुन्छ। एक्चुअलमा यहाँ दिएकै छैन, अब एलटी रामचरण हुनुपर्ने हो, एलटी रामचरण। ठिक छ, यस क्वेसन्सको जुन चाहिँ करेक्ट एन्सर हुन्छ एलटी रामचरण चाहिँ भारतको प्रथम भारतीय थियो जो चाहिँ कहाँनिर पुगेको थियो अरे, अन्टार्क्टिकामा पुगेको थियो। ठिक छ, त तपाईँहरू यहाँबाट एन्सर चेक गर्नु सक्नुहुन्छ क्वेसन नम्बर 25 को एन्सर पनि। क्वेसन नम्बर 25 मा के लेखेको छ भने अन्टार्क्टिका इज इन द साउथर्न हेमिस्फियर। हामीलाई थाहा छ यो कहाँनिर छ, साउथर्न हेमिस्फियर दक्षिणी गोलार्धमा छ। र एलटी रामचरण चाहिँ फर्स्ट भारतीय थियो जो कि अन्टार्क्टिकामा पुगेको थियो। कसको गाइडेन्समा भने के भने सायद जाहुर कासिमको गाइडेन्समा चाहिँ पुगेको थियो। ठिक छ, त तपाईँहरूले यहाँबाट चेक गर्नु सक्नुहुन्छ एन्सर। म यसको लिङ्क पनि तपाईँहरूलाई मेरो
टेलिग्राम च्यानलमा दिइहाल्छु, तपाईहरु त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ र यसको पीडीएफ डाउनलोड गरेर तपाईहरुले ध्यानले त्यहाँबाट पढ्न सक्नुहुन्छ ल। त नेक्स्ट हेरौँ क्वेशन नम्बर 26 मा के लेखेको छ हेर्नुहोस्। व्हिच वान अमंग द फलोइङ इज रिगार्डेड एज द मैग्ना कार्टा अफ द इंडियन कन्स्टिट्युशन्स इंडियन एजुकेशन्स भनेर भन्दैछ। यानी कि इंडियन एजुकेशन्सको मैग्ना कार्टा चाहिँ केलाई भन्छ अरे? मैग्ना कार्टा भनेको एक प्रकारको डकुमेन्ट, एक प्रकारको चार्टर पनि भन्छ मैग्ना कार्टा भनेको, ठीक छ। मैग्ना कार्टा भनेको चाहिँ त ठीक छ। त यहाँ सोधेको के छ भन्दाखेरि चाहिँ हाम्रो भारतीय जुन चाहिँ एजुकेशन्स छ, भारतीय जुन चाहिँ एजुकेशन्स छ, एजुकेशन्समा चाहिँ मैग्ना कार्टा चाहिँ केलाई भन्छ भनेर भनेको छ। त अप्सन्स के छ? वुड डिस्पेच छ, हन्टर कमिसन्स छ, सेटलर कमिसन्स छ, वार्धक स्किम्स छ। त यस क्वेशन्सको जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो हुन्छ तपाईको वुड डिस्पेच, ठीक छ। वुड डिस्पेच रिपोर्ट जो कि लर्ड डलहौसीको समयमा आएको थियो। तर यो वुड डिस्पेच रिपोर्टको अनुसार नै भारतमा 3टा याद राख्ने युनिभर्सिटी विश्वविद्यालयहरूको स्थापना भएको थियो, कलकत्ता, मुम्बई अनि मद्रासमा 1862 मा। तपाईहरुलाई थाहै छ, ठीक छ। त यहाँबाट म तपाईहरुलाई क्लियर की पोइन्ट दिदैछु हेर्नुस्। त वुड डिस्पेच या पपुलरली नोन यसलाई के भन्छ अरे? मैग्ना कार्टा अफ मोडर्न एजुकेशन्स अफ इन्डिया भन्छ। यो कहिले भएको थियो? यो 1854 मा। चार्ल्स वुड थाहा छ यतिखेर को थियो? प्रेसिडेन्ट अफ बोर्ड अफ कन्ट्रोल सेन्ट डिस्पेच, यो थाहा छ। अकर्डिङ डिस्पोज कुन चाहिँ युनिभर्सिटीहरू इस्टाब्लिस भएको थियो अहिले भर्खर मैले भने यो इम्पोर्टेन्ट हो। बम्बई, मद्रास अनि कलकत्ता युनिभर्सिटी 1857 मा इस्टाब्लिस भएको थियो, ठीक छ। ओके नेक्स्ट हेरौँ क्वेशन नम्बर तपाईको क्वेशन नम्बर 27 बहुत इम्पोर्टेन्ट क्वेशन छ हेर्नुहोस् ध्यानले। क्वेशन नम्बर 27 मा के लेखेको छ? द इन्ट्रोडक्सन्स अफ लोकल सेल्फ गभर्नमेन्ट इन द मोडर्न पिरियड अफ इंडिया इज एसोसिएटेड विथ द एडमिनिस्ट्रेशन्स अफ लोकल सेल्फ गभर्नमेंट को जुन चाहिँ स्थापना था मतलब इन्ट्रोडक्सन्स थियो। त यो इन्ट्रोडक्सन्स चाहिँ कसको टाइममा भएको थियो भनेर क्वेशन सोधेको छ। त अप्सन दिएको छ लर्ड रिपन, लर्ड इर्विन, लर्ड डफरिन अनि लर्ड क्यानिङ। त यसको जुन चाहिँ करेक्ट एन्सर हुन्छ याद राख्ने यो को भन्दाखेरि लर्ड रिपनको टाइममा भएको हुन्छ लोकल सेल्फ गभर्नमेन्ट। त्यही लागि लर्ड रिपनलाई भनिन्छ फादर अफ लोकल सेल्फ गभर्नमेन्ट अफ इन्डिया पनि भनिन्छ। त तपाईहरु लर्ड रिपनको बारेमा धेरै कतिपय इम्पोर्टेन्ट फ्याक्ट्सहरू जान्ने कोसिस गर्नु होला। त लर्ड रिपनको बारेमा हाम्रो एउटा दुईवटा इम्पोर्टेन्ट फ्याक्ट जान्ने कोसिस गर्ने। त लर्ड रिपनलाई के भनिन्छ हेर्नु होला तपाईहरु यहाँबाट ध्यानले हेर्न सक्नुहुन्छ। त यहाँबाट कतिवटा पोइन्टहरु छोडेछु केही छैन। लर्ड रिपन सर्भ एज द भाइसरोय अफ इन्डिया कहिलेदेखिको कहिलेसम्म थियो? भारतको भाइसरोय भन्ने 1882 1884 सम्म थियो। उनलाई के भनिन्छ? भारतको पपुलर भाइसरोय पनि भनिन्छ लर्ड रिपनलाई, ठीक छ। उनले के गरेको थियो? लोकल सेल्फ गभर्नमेन्टको इन्ट्रोडक्सन्स गरेको थियो भारतमा, ठीक छ। लोकल सेल्फ गभर्नमेन्ट कहिले पास भएको थियो? यो भएको थियो 1882 मा अनि उनलाई भनिन्छ फादर अफ लोकल सेल्फ गभर्नमेन्ट अफ इन्डिया, ठीक छ। कसलाई? तपाईको लर्ड रिपनलाई, ठीक छ। त भर्नाकुलर प्रेस एक्ट पनि रिपिल यानी कि क्यान्सल गराउनु भएको थियो कसले? लर्ड रिपनले, ठीक छ। अनि ही वाज भाइसरोय ड्युरिङ इल्बर्ट बिल कन्ट्रोभर्सी जब भएको थियो त्यतिखेर भारतको भाइसरोय को थियो भनेर सोध्छ। त याद राख्ने लर्ड रिपन हुन्छ। त नेक्स्ट हाम्रोमा लर्ड डलहौसी बहुत इम्पोर्टेन्ट मान्छे हो, तपाईहरुले उसको बारेमा पनि जान्नु धेरै जरुरी छ। हेर्नुस् के लेखेको छ? ही सर्भ एज द गभर्नर जनरल अफ इन्डिया फ्रम 1848 टु 1856। भारतको गभर्नर जनरल कहिलेदेखिको कहिलेसम्म? 1848 देखि लिएर 1856 सम्म चाहिँ को थियो भनेर सोध्यो भने लर्ड डलहौसी हुन्छ, ठीक छ। डक्ट्राइन अफ लेफ्ट राज्य हडपको नीति जुन चाहिँ थियो त्यो पनि कसले इन्ट्रोड्युस गरेको थियो? लर्ड डलहौसीले गरेको थियो। पब्लिक वर्क डिपार्टमेन्ट यानी कि PWD को स्थापना पनि भारतमा लर्ड डलहौसीको शासनकालमा भएको थियो। अन्त उसलाई के भनिन्छ भनेर चाहिँ फादर अफ इन्डियन रेलवे पनि भनिन्छ कसलाई? लर्ड डलहौसीलाई। त कतिवटा इम्पोर्टेन्ट पोइन्ट मैले तपाईहरुलाई यहाँबाट बताउने कोसिस गरेँ। नेक्स्ट छ लर्ड लिटनको बारेमा, उनलाई भनिन्छ भाइसरोय अफ द रिभर्स क्यारेक्टर पनि भनिन्छ, ठीक छ। भाइसरोय अफ रिभर क्यारेक्टर उसको ड्युरेसन्स थियो 1876 टु 1880 याद राख्ने। त उसले सेपरेट सिभिल सर्भिस एक्जामिनेसन्स इन्ट्रोड्युस गरेको थियो भारतमा याद राख्ने इन्डियन्सहरुको लागि। नेक्स्ट भर्नाकुलर प्रेस एक्ट पास पनि उसैले गरेको थियो र रोयल टाइटल एक्ट्स 1878 पनि पास भएको थियो लर्ड लिटनकै बाट, ठीक छ। त नेक्स्ट छ लर्ड कर्जन याद राख्ने। उसलाई भनिन्छ लर्ड कर्जनलाई भनिन्छ बंगालको औरंगजेब के भनिन्छ? बंगालको औरंगजेब याद राख्ने होला। भाइसरोय इन्डियाको थियो 1899 टु 1905 मा, ठीक छ। एकदम भारतको सबभन्दा हुन्छ नि बेकार भाइसरोय को थियो भनेर भने लर्ड कर्जन नै हुन्छ, ठीक छ। उसलाई भन्छ औरंगजेब अफ इन्डिया, ठीक छ। औरंगजेब अफ इन्डिया। भारतको औरंगजेब कसलाई भन्छ भने के भन्ने? भारतको औरंगजेब भन्छ लर्ड कर्जनलाई, ठीक छ। ही पास द इन्डियन युनिभर्सिटी एक्ट 1904। इन्डियन युनिभर्सिटी एक्ट कहिले पास भएको थियो? 1904। कसको शासनकाल मतलब त्यतिखेर भारतको भाइसरोय को थियो भनेर सोधे पनि लर्ड कर्जन हुन्छ, ठीक छ। भारतको बंगालको विभाजन पनि उनीको शासनकालमा भएको हुन्छ, ठीक छ। यति लागि लर्ड कर्जनलाई याद राख्ने बदनाम भाइसरोयको दर्जा पनि प्राप्त छ। त भारतको सबभन्दा बदनाम भाइसरोय को थियो भनेर भने के भन्ने? लर्ड कर्जन, ठीक। नेक्स्ट
नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन हाम्रोमा छ क्वेसन नम्बर 28। विच वान अफ द फलोइङ रिभर डजन्ट रिप्रेजेन्ट द एन्टिसिडेन्ट ड्रेनेज अरे भारतको जति पनि नदीहरू दिएको छ यहाँ, जस्तो चेनाब दिएको छ, सतलज दिएको छ, रावी दिएको छ अनि सुबनसरी दिएको छ, सब यिनीहरूमध्ये चाहिँ कुन चाहिँ कसले चाहिँ एन्टिसिडेन्ट यानि कि जुन चाहिँ एन्टिसिडेन्ट भनेको चाहिँ जस्तो एन्टिसिडेन्ट रिभर चाहिँ कस्तो प्रकारको रिभरलाई भन्छ, जसको उत्पत्ति चाहिँ हिमालयभन्दा पर भएको छ, त्यस्तो प्रकारको रिभरहरूलाई के भन्छ, एन्टिसिडेन्ट रिभर भन्छ। ठिक छ, त एन्टिसिडेन्ट ड्रेनेजको चाहिँ कुन चाहिँ इक्जाम्पल होइन भनेर भन्दैछु। त्यहाँनिर जुन चाहिँ एन्सर अप्सन नम्बर डी दिएको छ यो सुबानसरी हो। सुबानसरीको कुन चाहिँ रिभरको ट्रिब्युटरी या कुन चाहिँ नदीको सहायक भनेर भन्यो भने याद राख्ने, यो सहायक कसको हो भने नि ब्रह्मपुत्रको सबभन्दा ठुलो ट्रिब्युटरी, सबभन्दा लार्जेस्ट ट्रिब्युटरी कुन चाहिँ हो भने के भन्ने, सुबानसरी भनेर भन्ने। तपाईँहरूले यहाँबाट एन्सर पनि चेक गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई एकदम डिटेलमा बताउने ट्राई गर्दैछु हरेक चिजलाई, त याद राख्ने सुबनसरी रिभर इज द ट्रिब्युटरी अफ ब्रह्मपुत्र रिभर इन द इन्डियन स्टेट्स अफ आसाम। यो कहाँनिर छ, आसाम अनि अरुणाचल प्रदेशमा बग्छ अरे। इट इज द लार्जेस्ट ट्रिब्युटरी अफ द रिभर ब्रह्मपुत्र एन्ड इट डजन्ट रिप्रेजेन्ट द एन्टिसिडेन्ट ड्रेनेज। यसले केलाई रिप्रेजेन्ट गर्दैन, एन्टिसिडेन्ट ड्रेनेजलाई रिप्रेजेन्ट गर्दैन भनेर भनिँदैछ। त तपाईँहरूले बुझ्नु हुँदैछ होला नि राम्रोसँगले। चलो ठिक छ, हामीहरू नेक्स्ट हेरौँ। क्वेसन नम्बर 26 पनि भयो, 29 27 पनि भयो, 28 पनि भयो, 29 यस 29 मा के लेखेको छ हेर्नुहोस्, ध्यानले हेर्नु होला, पढ्नु होला, त्यसपछि एन्सर दिने कोसिस गर्नु होला आफै। द चेन्ज अफ अ सलिड इन्टु भ्यापर डाइरेक्टली इज कल्ड अरे। जब कुनै ठोस वाष्पमा कन्भर्ट हुन्छ, चेन्ज हुन्छ, त्यसलाई के भनिन्छ भनेर भन्दैछ, भ्यापोराइजेसन्स, फ्रेजिङ, मेल्टिङ, सब्लिमेसन्स। त यसको जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो हुन्छ तपाईँको सब्लिमेसन्स। यो प्रोसेसलाई के भनिन्छ, यो विधिलाई चाहिँ के भनिन्छ, सब्लिमेसन्स भनिन्छ। क्वेसन नम्बर 29 को करेक्ट एन्सर हुन्छ सब्लिमेसन्स। त अप्सन नम्बर डी त्यस क्वेसन्सको करेक्ट एन्सर हुन्छ 29 को। हेर्नुहोस्, सब्लिमेसन्स भनेको के हो, यसमा सलिड जुन चाहिँ वाटर हुन्छ यो डाइरेक्टली केमा चेन्ज हुन्छ, भ्यापरमा, वाष्पमा चेन्ज हुन्छ अरे। ठिक छ, त यसलाई के भन्छ, सब्लिमेसन्स भन्छ। इभापोरेसन्स भनेको ठिक, वाष्पीकरण भनेको तपाईँलाई इभापोरेसन्स भनेको वाष्पीकरण भन्छ। वेन वाटर कन्भर्ट्स फ्रम लिक्विड टु ग्यास, जब लिक्विडबाट ग्यासमा चेन्ज हुन्छ वाटर, त्यसलाई के भन्छ, एभापोरेसन्स भन्छ। ठिक छ, र कन्डेन्सेसन्स केलाई भन्छ भन्दाखेरि चाहिँ यस्तो प्रकारको कन्भर्जनहरू, जब वाटर भेपर केमा, लिक्विड वाटरमा के हुन्छ, लिक्विड वाटर ड्रपलेट्समा चाहिँ कन्भर्ट हुन्छ, त्यस्तो प्रकारको सिचुएसनलाई के भन्छ अरे, कन्डेन्सेसन भन्छ। तपाईँहरूले यहाँबाट हेर्नु सक्नुहुन्छ। ठिक छ, त बुझ्नुभयो होला कि सब्लिमेसन्स भनेको के हो। सब्लिमेसन्स भनेको जब सलिड के हुन्छ डाइरेक्टली भेपरमा यस जुन चाहिँ के अरे जुन सलिड छ त्यो भेपरमा चेन्ज हुन्छ, त्यसलाई के भन्छ, सब्लिमेसन्स भन्छ। ठिक छ, त डिजिज एथलिट फुट हो यो। एथलिट फुट चाहिँ मतलब केले हुन्छ अरे, एथलिट फुट चाहिँ केले कज गर्छ अरे, मतलब के को कारणले गर्दा हुन्छ भनेर भन्दैछ। ब्याक्टेरिया, अप्सन्स अफ फङ्गी दिएको छ, फङ्गाई दिएको छ, या प्रोटोजोआ दिएको छ, अनि नेमाटोड दिएको छ। त यसको जुन चाहिँ करेक्ट एन्सर हुन्छ यो एक प्रकारको फङ्गल डिजिज हो भनेर भन्छ। के भन्छ, फङ्गल डिजिज। ठिक छ, त तपाईँहरूले यहाँबाट चेक गर्न सक्नुहुन्छ। अप्सन नम्बर क्वेसन नम्बर 30 को जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो हुन्छ तपाईँको यो एक प्रकारको फङ्गल डिजिज। त हेर्नु सक्नुहुन्छ यहाँबाट, एथलिट फुट इज अ फङ्गल इन्फेक्सन्स विच एफेक्ट्स द फिट बट क्यान स्प्रेड टु अदर पार्ट्स अफ द बडी। यो बडीको अदर पार्टमा पनि हुन्छ, थाहा छ, धेरै इचिङ हुन्छ यो फङ्गल डिजिजले गर्दाखेरि होइन। इट इज द मोस्ट कमनली युज ट्राइकोफाइटोन भन्दैछ, अनि मेन्टा ग्रोफाइट एन्ड ट्राइकोफाइटोन अरे रबरम। ठिक छ, त इम्पोर्टेन्ट हो यो फङ्गल डिजिज हो, एथलिट फुड। डाइरेक्टली सोच्छ यो क्वेसन्सहरू तपाईँहरूले ध्यानमा राख्नु होला। नेक्स्ट हेरौँ क्वेसन नम्बर लास्ट, आजको सेसन्सको अन्तिम क्वेसन्स, र त्यसको साथमै मेरो भिडियोको अलमोस्ट एन्डमा पुगिसकेको छु। क्वेसन नम्बर 31 मा के लेखेको छ हेर्नुहोस्, द अडिबल फ्रिक्वेन्सी रेन्ज अफ ए ह्युमन इयर इज भनेर भन्दैछ। यानि कि मानव जुन चाहिँ कान छ, मानव कानको जुन चाहिँ म्याक्सिमम जुन चाहिँ अडिबल जुन चाहिँ फ्रिक्वेन्सी रेन्ज छ त्यो चाहिँ कति दिनको कतिसम्म छ भनेर भनिँदैछ। त क्वेसन्स अप्सन दिएको छ, अप्सन एमा दिएको छ 20 हर्ट्ज टु जुन चाहिँ 200 हर्ट्ज दिएको छ, र 2 हर्ट्ज टु 20 हर्ट्ज दिएको छ, 200 हर्ट्ज टु 2000 हर्ट्ज दिएको छ, 20 हर्ट्ज टु 20,000 हर्ट्ज दिएको छ। ठिक छ, त यसको जुन चाहिँ करेक्ट एन्सर हुन्छ त्यो हुन्छ तपाईँको अप्सन नम्बर डी 20 हर्ट्ज टु 20,000 हर्ट्ज। यो म्याक्सिमम के हुन्छ जुन चाहिँ अडिबल रेन्ज हुन्छ, जुन चाहिँ ह्युमन जुन चाहिँ अडिबल फ्रिक्वेन्सी रेन्ज हुन्छ ह्युमन इयरको, त्यो कति हुन्छ 20 टु 20,000 हर्ट्ज हुन्छ। ठिक छ, त तपाईँहरूले त्यो यहाँबाट चेक गर्न सक्नुहुन्छ। त मैले यहाँ साइड डिटेलमा एन्सर लेख्ने ट्राई गरेको छु तपाईँहरूको लागि, त तपाईँहरूले पुरा चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँले यहाँ दिएको छु मैले डिटेलमा कि एसआई युनिट जुन चाहिँ फ्रिक्वेन्सीको हुन्छ, जुन चाहिँ हर्ट्ज चाहिँ के हो भने एसआई युनिट हो, के को फ्रिक्वेन्सी। ठिक छ, त अडिबल जुन चाहिँ फ्रिक्वेन्सी रेन्ज हुन्छ यो 20 टु 20,000 हर्ट्ज हुन्छ। ठिक छ, बिलो 20 हर्ट्ज होइन,
यहाँ के लेखेको छ 20 हर्टभन्दा मुनि भयो भने फ्रिक्वेन्सी भयो भने चाहिँ के हुन्छ अरे यसलाई के भन्छ इन्फ्रासोनिक फ्रिक्वेन्सी भन्छ ठीक छ। र जब 20,000 एबोभ हुन्छ 20,000 हर्ट्ज एबोभ हुन्छ फ्रिक्वेन्सी त यस्तो प्रकारको यसलाई भन्छ अल्ट्रासोनिक फ्रिक्वेन्सी भन्छ। के भन्छ अल्ट्रासोनिक फ्रिक्वेन्सी भनिन्छ। साउन्ड वेव्स आर हामीलाई थाहा छ साउन्ड वेव्स कस्तो प्रकारको वेभ एक प्रकारको लङ्गिट्युडनल वेभ हो। त क्वेसन आउँछ एक्जाममा कि साउन्ड वेभ चाहिँ कस्तो प्रकारको वेभ हो त यो एक प्रकारको लङ्गिट्युडनल वेभ हो ठीक छ। फ्रिक्वेन्सी क्यान बी डिफाइन्ड एज द नम्बर अफ वेभ साइकल्स ह्यापनिङ इन 1 सेकेन्ड। यो त प्रड्युस छैन तपाईहरु यहाँबाट हेर्नुहुन्छ द टाइप अफ साउन्ड वेव्स हुज फ्रिक्वेन्सी आर लोवर देन द अडिबल लिमिट अफ ह्युमन एयर कल्ड इन्फ्रासोनिक वेभ भन्दैछ। यहाँ द टाइप अफ साउन्ड वेव्स हुज फ्रिक्वेन्सी आर लोवर देन द अडिबल लिमिट अफ ह्युमन हियरिङ इज कल्ड इन्फ्रासोनिक केलाई भन्छ। र यसको इक्जाम्पल के हो साउन्ड प्रड्युस बाई अर्थक्वेक भन्दैछ। यस्तो प्रकारको जुन चाहिँ अर्थक्वेक यानी कि भूमिकम्पनले जुन चाहिँ साउन्ड उत्पन्न गर्छ त्यसलाई के भन्छ इन्फ्रासोनिक भन्छ। जस्तो तपाईको भल्केनिक इरप्सनमा जुन चाहिँ साउन्ड उत्पन्न हुन्छ त्यसलाई के भन्छ ओसेनिक वेव्स ओसन मतलब जुन चाहिँ सागरीय जुन चाहिँ वेभ हुन्छ त्यस्तो प्रकारको वेभहरूलाई के भन्छ भन्दाखेरि चाहिँ यो सबै इन्फ्रासोनिक वेभको इक्जाम्पल हो ठीक छ। त तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ र मजाले डिटेलमा पढ्न सक्नुहुन्छ र यसको म पुरा डिटेल नोट तपाईहरुलाई पीडीएफ को फर्ममा टेलिग्राम च्यानलमा म अपलोड गर्ने ट्राई गर्नेछु ठीक छ। त आज यहीसम्म थियो हाम्रो क्वेसन नम्बर 31 सम्म थियो। तपाईहरुले यहाँबाट चेक गर्न सक्नुहुन्छ। यो मोस्ट इम्पोर्टेन्ट जीके क्वेसन सिरिज तपाईहरुको यो एसआई अनि एसआई प्रिलिमिन्स अनि तपाईको कन्स्टेबल मेन्सको लागि चाहिँ धेरै नै इम्पोर्टेन्ट छ यो क्वेसन्सहरु। तपाईहरु यहाँबाट प्र्याक्टिस गर्नु होला तपाईहरुलाई धेरै नै मद्दत हुनेछ एक्जाममा ठीक छ। त यसरी नै म तपाईहरुलाई नेक्स्ट पार्ट 2 भिडियो दिनेवाला छु जहाँनेरि म तपाईहरुको लागि इम्पोर्टेन्ट जीके क्वेसन सिरिज लिएर आउने छु र साथसाथै पछि गएर नेक्स्ट सिरिज पनि ल्याउने छु जो सबै तपाईको सब्जेक्टलाई कभर गर्नेवाला छ ठीक छ। त यदि तपाईहरुलाई भिडियो राम्रो लाग्दैछ भने तपाईहरु मेरो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ र साथसाथमै आफ्नो साथीहरु मध्ये पनि शेयर गर्न सक्नुहुन्छ। र हामीहरु नेक्स्ट भिडियोमा अब सबैजना फेरि एकपल्ट भेटौं ल। त ठीक छ बाइ गुड नाइट।